सुन्दर साथीहरू जुम एपको मार्फत श्री कृष्ण प्रणामी समाज पोखरा आस्की भन्ने पेजबाट पनि सम्पूर्ण सुन्दर साथीहरूले दैनिक रूपमा श्रवण गर्दै आउनुभएको छ। त्यसैगरी सम्पूर्ण यहाँ उपस्थित सुन्दर साथीहरूलाई प्रणाम गर्दै म एउटा बाणी भाव प्रस्तुत गर्न अनुमति चाहन्छु। प्रणाम। खोज बड़ी संसार रे तुम खोजो रे साधो, खोज बड़ी संसार रे तुम खोजो रे साधो, खोजत खोजत सतगुरु पाए, खोजत खोजत सतगुरु पाए, सतगुरु संग करतार रे तुम खोजो रे साधो, सतगुरु संग करतार रे तुम खोजो रे साधो। गोविंद के गुण गाए के, गोविंद के गुण गाए के, तापरमागत दान, गोविंद के गुण गाए के, तापरमागत दान, धिक धिक पड़ोते मानवी, धिक धिक पड़ोते मानवी, जो बेचत है भगवान, खोज बड़ी संसार रे तुम खोजो रे साधो, खोज बड़ी संसार रे तुम खोजो रे साधो। उदर कारण बेचे हरि, उदर कारण बेचे हरि, मूढ़ो एही पायो रोजगार, मारते मुख ऊपर वाको, मारते मुख ऊपर वाको, ले जासी जमद्वार, खोज बड़ी संसार रे तुम खोजो रे साधो, खोज बड़ी संसार रे तुम खोजो रे साधो। जो माहे निर्मल बाहर दे न दिखाए, जो माहे निर्मल बाहर दे न दिखाई, वाको पार ब्रह्म सो पहचान, जो माहे निर्मल बाहर दे न दिखाई, वाको पार ब्रह्म सो पहचान, महामत कहे संगत करवा को, महामत कहे संगत करवा को, करवाही सो गोष्ठ ज्ञान, खोज बड़ी संसार रे तुम खोजो रे साधो, खोज बड़ी संसार रे तुम खोजो रे साधो,
खोज बड़ी संसार रे तुम खोजो रे साधु। प्रणाम। प्रणाम। धेरै धेरै साधुवाद आदरणीय टेकलाई अति सुन्दर बाणी गायन गर्नुभयो। खोज बढी संसार रे खोज बढी संसार। आउनुहोस् प्यारे सुन्दर साथ भक्तजनहरू, हजुरहरू सबैलाई साधुवाद अर्पित गर्दै अब आज हामी 29 कार्यक्रम श्रद्धेय गुरुजीबाट सुरु हुनेछ शब्द दर्शन। हजुरहरूलाई हाम्रो शब्द दर्शनपछि केही जानकारीहरू हामी गराउने छौँ, त्यो हजुरहरू सबैजनालाई अन्तिम समयसम्म जोडिन पनि आग्रह गर्न चाहन्छौँ, किनकि हाम्रो कार्यक्रमको शोभा भनेकै हजुरहरू हो। हजुरहरूले गर्दा नै आज हाम्रो कार्यक्रम सभ्य र भव्य रूपमा अगाडि बढिरहेको छ। हजुरहरूको सद्भाव सत्प्रेम, हजुरहरूको यो उत्साहजनक सहभागिता नै हाम्रो लागि ऊर्जा भइरहेको छ। त्यसकारण हजुरहरू सबै सुन्दर साथीहरूलाई जोडिन आग्रह गर्दै हजुरहरू अन्तिम समयसम्म रहन पनि हामी आग्रह गर्न चाहन्छौँ, किनकि हजुरहरू नै भन्नु भएन भने कार्यक्रमको कुनै शोभा हुँदैन। त्यसकारण हजुरहरू सबैलाई अन्तिम समयसम्म जोड्न आग्रह गर्दै आउनुहोस्। आजको लागि आज 29 दिनको लागि हामी श्रीमद् वितर्क चर्चा शब्द दर्शन श्रद्धेय गुरुज्यू श्यामदास महाराजजीलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, श्री सतगुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, महारानी बाईजुराज की जय, महाराज छत्रसाल की जय, तीनों धाम की जय, श्रीमत वितक साहेब की जय, सकल सुंदर साथ की जय, सकल सुंदर साथ को प्रणाम। महमत कहे ए मोमिनो, ये कही रामनगर की तुम, और आगे अंजू बहुत है, कहो हक के हुक्म, कहो हक के हुक्म रामनगर की बितक। ए बात हरि सिंह सुनी करने आए दीदार, सुजान शाह की सोबते किया सूरत सिंह खबरदार, किया सूरत सिंह खबरदार। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रणाम सुंदर शाह जी, प्रणाम। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम धनीको असीम कृपाले तपाईँ हामी सुन्दर शाहजी यसरी लगातार 115 दिन सामाजिक सञ्जालको मार्फतद्वारा जोडिरहेको छौँ र आज श्रीमद् वितक साहेबको 29वां दिनमा छौँ। हामी उत्तरार्ध अन्तिमतिर छौँ। प्रसङ्ग धेरै छ। एउटा आउनुहोस् आजको प्रसङ्गलाई सुरुवात गर्नु पूर्व आजको यस औपचारिक कार्यक्रम जो हाम्रो लगातार 29 दिनसम्म चलिरहने वितक कार्यक्रमका सञ्चालकज्यू, त्यस्तै गरी यस वितक कार्यक्रमका संयोजकज्यू आदरणीय पुरुषोत्तम रेग्मी दाजु, त्यस्तै गरी प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्र श्रीकृष्ण प्रणामी समाज पोखरा फेसबुक नाम पेजबाट जोडिनुहुने प्रत्यक्ष जोडिनुहुने सुन्दर साजी, त्यस्तै गरी पोखराबाट, चितवनबाट, हेटौडा, रौतहटबाट, काठमाडौँ, भक्तपुरबाट, झापाबाट, सिलिगुडी, सिक्किम, कालचिनी, धनगढी, मादरीहाटबाट जो लगातार रूपमा हामी यो एउटा मोलमिलावा रूपी सत्सङ्गमा जोडिरहेको छौँ, सबै सम्माननीय श्री सुन्दर साजीको श्री चरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस्। प्रणाम। आउनु सुन्दर साजी, आजको प्रसङ्गलाई प्रारम्भ गर्नु पूर्व पवित्र हृदयले आत्मभावले सद्गुरुलाई आह्वान गरेर आजको कार्यक्रम प्रारम्भ गर्नेछौँ। बन्दो सतगुरु चरणको करूं सो प्रेम प्रणाम, शुभ हरण मंगल करण धनी देव चंद्र जिना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। सच्चिदानंद धाम धनी की जय, श्री सतगुरु महाराज की जय। प्रणाम सुंदर शाह जी, प्रणाम। पूर्ण ब्रह्म परमात्मा धामधनी जुगल जोडी श्री राज्य श्यामजी को नूरी चरण कमल को नमन बंदन गर्दै
उनै श्रीराजीको दिव्य वाणी श्रीमद् आर्तमवाणी ब्रह्मवाणी श्रीमद् वित्तक साहेब एवं आजको यस वित्तक चर्चा कथामा उपस्थित हुनुहुने विभिन्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा फेसबुक, जुम, युट्युब विभिन्न सञ्जालबाट जोडिनुहुने सम्माननीय आदरणीय सद्धर्मप्राण शिरोमणि धर्म अनुरागी आत्म सम्बन्धी सकल सुन्दर साथीको हृदयमा धामधनीको दर्शन गर्दै हजुरहरूको नुरी चरण कमलमा साथके चरण धोए के पिजिए दाको नदिजिए कष्ट भन्नुहुन्छ महामती प्राणनाथजी महाराज। सबै सुन्दर साथीको श्री चरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्न चाहन्छु, स्वीकार्नुहोस् प्रणाम। प्यारे सुन्दर साथी, वितक कथा एकतिर छ, आफ्नो कथा हाम्रो आफ्नै कथा छ, आफ्नै व्यथा छ। तै पनि फुर्सद निकालेर हामी आफ्ना जीवनका आफ्ना भोगाई, आफ्ना समस्या, आफ्ना बन्धन, आफ्ना सङ्घर्षहरूलाई शान्त बनाएर आत्मा दर्जाबाट त्यो परमात्माको परम आनन्द प्राप्त गर्नका लागि यस्ता महापुरुषहरूका सद्गुरु प्राणनाथजीका जीवन सुनिरहेको छ। र वितक चर्चाको आजको प्रसङ्ग हामी हिजोको प्रसङ्गबाट जोड्छौँ। हामी रामनगर भन्ने जग्गा पुगेको छौँ। 1738 को समय चलिरहेको छ। महामती प्राणनाथजी महाराजको अब शारीरिक अवस्था पनि एउटा शरीर हो, पञ्चभौतिक शरीर, अब वृद्ध अवस्था हुँदै गएको छ। 62-63 वर्ष पुगिसक्नु भएको छ, 60-61 वर्ष लगभग। त्यो भएर महामती प्राणनाथजी महाराजको जुन खोज छ, उहाँको एउटा जुन लक्ष्य छ, त्यो अझै पुरा हुन सकेको छैन। शाकुण्डल त औरङ्गजेब भित्र देख्नुभयो, शरीयतमा बाँधिएको छ, तर पनि एउटा सद्गुरुले दिनुभएको लक्ष्य पाउनुभयो। तर शाकुण्डल हातमा अझै पाउनु भएको छ। हेर्नुभयो, उदयपुरको राजालाई हेर्नुभयो, मन्दसरको राजालाई हेर्नुभयो, औरङ्गाबादको राजालाई हेर्नुभयो, कसैमा त्यो अङ्कुर देख्नुहुन्न। र जुन जुन जग्गा जानुहुन्छ महामती प्राणनाथजी महाराज, पहिले त्यहाँको राजासँग कसरी हुन्छ सम्पर्क गरेर आफ्नो कार्य सिद्धि गराउने महामती प्राणनाथजी महाराजको इच्छा छ। र हिजोको प्रसङ्गमा हामी औरङ्गाबाद हुँदै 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 आकोट, उज्जैन, होइन, हुँदै हुँदै हामी रामनगरसम्म हिजोको प्रसङ्गमा प्रवेश गरेको छौँ। र रामनगरको थोरै भूमिका भन्नुपर्दा, रामनगरको राजासँग महामती प्राणनाथजी महाराजको अलिकति संवाद हुँदछ अप्रत्यक्ष रूपमा। र याद गर्नु होला, रामनगरको राजाको नाम छत्रसिंह हुन्छ है, याद गर्नु होला। छत्रसिंह नाम गरेको राजा हुनुहुन्छ रामनगरको। अनि 2 वर्ष बस्नुहुन्छ। अर्को प्रसङ्ग, त्यो बिचमा एउटा महामारी रोग फैलिँदछ। जसरी अहिले पेन्डेमिक, कोरोना पेन्डेमिकमा छौँ, त्यसरी नै त्यो समयमा पनि एउटा आजुस माजुस एउटा काल रूपीले सुन्दर साथ धेरै धाम जानुहुन्छ। महामती प्राणनाथजी भन्नुहुन्छ, उहाँहरूले पद्मावतीपुरी धामको जागनीको आनन्द लिन पाउनु भएन, भाग्यमा त्यति नै लिएर आउनु भएको थियो। राज्यले यति नै सुख दिने, जागनीको सुख यति नै दिने राज्यले कृपा गर्नुभएको थियो। त्यो प्रसङ्ग आउँदछ। औरङ्गजेबको प्रसङ्ग आउँदछ। फेरि यहाँनिर औरङ्गजेबले आफ्नो सेनाहरू पठाउँदछन्, होइन। पुर्दल खान, शेख खिदर, गरिब दास हुँदै हुँदै यता विभिन्न माध्यमद्वारा त्यो भेटको प्रसङ्ग आउँदछ। र महामती प्राणनाथजी महाराज यसरी त्यो ठाउँमा विभिन्न सुन्दर साथहरूको जागनी गर्नुहुन्छ। केतेक नदीको किनारमा हुनुहुन्छ र त्यस्तो प्रसङ्गहरू आउँदछ सुन्दर साथजी। र अर्को विशेष रामनगरको वितक भनेको शाकुण्डलको अङ्कुर पाउनुहुन्छ, एउटा सङ्केतको रूपमा पाउनुहुन्छ। लालदास महाराजलाई फाल पल्टाउने चलन जुन छ नि, हाम्रो निजानन्द सम्प्रदायमा पारायण पढिसकेर फाल पल्टाउने चलन पनि यहीँबाट सुरु भएको। र हारुन र फेरुनको एउटा कत्यपको किस्सा हेरेर महामती प्राणनाथजीले तुलना गरेर अब फेरुन रूपी औरङ्गजेबलाई छोडेर खुदाले हारुन रूपी एउटा पुत्र दिनुभयो भने जस्तै 17 साल महाराजमा त्यो अङ्कुर देख्नुहुन्छ। र सुन्दर साथ सहित लिएर महामती प्राणनाथजी पद्मावतीपुरी धाममा जानुहुन्छ। सारांशमा आजको प्रसङ्ग यो छ। अब हामी चौपाईद्वारा हामी थोरै थोरै दर्शन गर्दै जाने कोसिस गर्नेछौँ। र अब यता अगाडि अगाडि सुरुको भन्दा अलिकति गाह्रो गाह्रो मजा छ, प्रसङ्ग धेरै छन्, होइन। किनभने दिव्यबन दर्शन त एकरो कथा थियो नि त, हो कि होइन।
जहाँसम्म लाग्छ हजुरहरूलाई मैले सोधेँ भने दिपबन्दरसम्म के भयो सबैले भन्नुहुन्छ। दिपबन्दरदेखि सुरतसँग पनि भन्नुहुन्छ जहाँसम्म लाग्छ। हामी राख्छौँ है अन्तर्क्रिया अलि पछाडि होइन। यो मैले 1 महिना बोलेँ, अब हजुरहरूले पछाडि 2-3 महिना बोल्ने भयो। हामी सबैजनालाई कमसेकम त्यो लीला याद होस् होइन, एउटा कथाको रूपमा नहोस्। कथाकारले कथा भन्छ, श्रोता बसेर सुन्ने, यो सालको बितक सक्यो अब अर्को साल कुर्ने, त्यो नहोस्। हामीमा एउटा चिन्तनको रूपमा विकास होस्। त्यसको लागि हामी राज्यको कृपा भएसम्म तपाईँको साथ, तपाईँहरूको साथ सहयोग, तपाईँहरूको यो उपस्थितिले गर्दा हामी बितकलाई अझै गहिराईसम्म जाने कोसिस गर्नेछौँ। र महामती प्राणनाथजी महाराज एलसपुर भन्ने जग्गाबाट देवगढ आउनुहुन्छ। त्यहाँनिर राज टेकरी नामको राजासँग एकछिन संवाद गर्नुहुँदछ। तहाँ किन विचार, त्यो राजाले विचार गरेनन्, त्यो एउटा त्यो सन्देश सुन्नै सकेन। उहाँ सेती चलके आए रामनगर। महामती प्राणनाथजी महाराज रामनगर आउनुहुन्छ। भई मजल दरमियान में सुख सब उपर। त्यो समयमा अब सुन्दर साथ महामती प्राणनाथजी विराजमान हुनुभएको छ। हात्तीमा एक घोडामा एक समद घोडा सवारीको हाजिर, फकिरी भेष छ, हजारौं सुन्दर साथहरू छन्। जय जयकारको साथमा मस्ती, त्यो फकिरीको एउटा मस्ती हैन। न कुनै बन्धन छ, न कुनै इच्छा छ, न कुनै कामना छ, न कुनै चाहना छ हैन। त्यो शरीर संसार व्यवहारको चिन्तनबाट माथि उठाएर केवल हामी राज्यको साथमा छौँ, त्यो आनन्दमा हिँड्ने सुन्दर साथहरू हुनुहुन्छ। र तहाँ मागत टुक्रा चलही झोरी भरके ल्यावे हैन। भिक्षाको अन्न चलिरहेको छ। भिक्षाको अन्न भनेको एउटा अभिमानलाई दूर गराउने। श्री राजाको आरोग्य साथको बाट देवे। महामती प्राणनाथजी सबै सुन्दर साथसँग बसेर सुन्दर साथलाई प्रसाद बाँड्दिनुहुन्छ। सब साज फकिरी कि शोभित सब सनन्द। सबै सज्जिएर सन्यासी भेषमा, पुरै सात्विक भेषमा सुन्दर साजीहरू हुनुहुन्छ। मोमिन भेष पहचानिया क्या पहचाने अन्ध हैन। केवल ब्रह्म मुनिले मात्रै, सुन्दर साथले मात्रै त्यो भेषको मस्ताइको आनन्द लिन्छन्। दुनियाँले त के मान्छ, दुनियाँ रूपी अन्धोले त यो जोगी भएछ हेर, यसले बिचारा केही गर्न सकेन छ हेर त, साधु भएछ। संसारमा त्यो नजर छ कि छैन? तर त्यो आत्मा दर्जाबाट, मोमिन दर्जाबाट हेर्ने हो भने त त्यो संसारको सबैभन्दा सुखी जोगी भन्छन् नि। जोगी भनेको जो संसारबाट जोगियो, संसारको कर्म बन्धनबाट, संसारको झन्झटबाट जोगियो, त्यसलाई जोगी भनेको खास। र जोगी भनेर हेला गर्छन् संसार। र यसरी रामनगर आए पहुँचे महामती प्राणनाथजी महाराज। रामनगर भन्ने जग्गामा आउनुभयो। बोलो श्री प्राणनाथ प्यारे की जय। रामनगर भनेको फेरि यता चितवनको सम्झिनु होला है। चितवनमा छ नि रामनगर हैन, उदयपुर नेपालमा नि छ हैन। कमसेकम अब रामनगर भन्ने बित्तिकै अब यहाँको यो बितक याद आउनु पर्यो। एन केन प्रकारे न जसरी भए पनि महामती प्राणनाथजीको जागनीको यात्रा याद आउनु पर्यो। मध्य प्रदेशमा पर्छ। महामती प्राणनाथजी महाराज यसरी पन्नाको छेउछाउ आउनु भएको छ। रहे केतेक पर, केतेक नदी, केतकी नदीको छेउमा महामती प्राणनाथजीले एउटा सानो डेरा डाल्नुहुन्छ। अब यसो बुझ्नुहोस् न, 1000-2000 सुन्दर साथ, अझै 2-3 हजार हुनुहुन्छ सुन्दर साथजी लगभग। कस्तो मस्ताई हुन्छ होला हेर्नुहोस् त। हामी घर परिवार यसो आफन्त 8-10 जना भेला भयो भने अनि आहा कति रमाइलो भन्छौँ हामी हैन। अब हाम्रो त अझै पूर्ण रूपमा जागृत भइसकेका, जाग्दैछौँ, जागृत भइसकेका छैनौँ। अलिअलि कता कता छासछुस आनन्द आउँछ, परमानन्द त। तर यहाँनिर त पुरा जागनी भएका हजारौं सुन्दर साथ, साथमा स्वयं राज्य श्यामजीको स्वरूपमा महामती प्राणनाथजी र बाइजू महारानी हुनुहुन्छ। त्यो समयका भाग्यमानी सुन्दर साथजीहरू। तहाँ अस्तबल बनाएके गणेश महन्त के बराबर। बराबर भनेको सामनेमा है एउटा के गर्नुभयो, एउटा बस्ने स्थान बनाउनु भयो। पहिले आए छत्तै मिले अपने कविले समेत। को आए त्यहाँनिर सुन्दर साथजी? पुरै बुढानपुरबाट को आए हैन, कहाँबाट को आए, एचसादेबाट को आए, पुरै यहाँनिर हिजो पनि यसो सङ्केतमा भनेको थियौँ। यसरी हर जग्गाबाट आउनुहुन्छ सुन्दर साथजी। बोलो श्री प्राणनाथ प्यारे की। र सुन्दर साथजीले महामती प्राणनाथजीलाई घरमा पधराइराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ। र ए बात हरिसिंह सुनि। अब आजको प्रसङ्ग सुरु हुन्छ है त। महामती प्राणनाथजी महाराजको रामनगरको आगमन सुनेर एकजना हरिसिंह नाम गरेको प्रतिष्ठित व्यक्तिले महामती प्राणनाथजीको आगमनको कुरो सुनेपछि कर्णे आया दिदार, महामती प्राणनाथजी महाराजको दर्शन गर्नको लागि आउनुभयो। हामी पनि जान्छौँ त होइन, गुरुजनहरू आउनुभयो भनेपछि हामी जान्छौँ कि जाँदैनौँ हैन। कोही प्रतिष्ठित व्यक्ति आउँदछन्, त्यही हो एउटा
यो आत्मा परमात्माको आध्यात्मिक चिन्तन, आध्यात्मिक विश्वास, आध्यात्मिक भेटघाटका प्रसङ्गहरू हुन्। यी किसिमका जागरण हामीमा पनि आउनु पर्छ। मन्दिर जाउँ, सुन्दर साथलाई भेटौँ, सुन्दर साथसँग एउटा प्रेम भरी वचनले हैन हाँसी मजाक आफ्नो ठाउँमा छ, प्रेम भक्ति आफ्नो ठाउँमा छ। जे भए पनि त्यो एउटा आत्माको साथी, त्यो किसिमको अब भेटघाटको प्रसङ्ग हो यो पनि। सुजान शाह की सोबते किया सूरज सिंह खबरदार। अब सुजान सिंह को सङ्गत हैन शिरीष दर्शन गर्न आउनुभयो। होइन किन प्रकार न सुनि चर्चा आए के बहुत हुआ खुशाल। महामती प्राणनाथजी महाराजको त्यो अलौकिक चर्चा, आत्मा परमात्माको जुन आजसम्म पहिचान नभएको सम्बन्ध, रहस्य नखुलेको आजसम्म सृष्टिका प्रसङ्गहरू, अनादि प्रश्नका प्रसङ्गहरू, आत्मा शरीरको भेद, अनि आत्मा जुन जीवलाई आत्मा भनेका छन्, अनि यो जीवको पनि उत्पत्ति, अनि यो जीवभित्र आत्मा आउने प्रसङ्ग, शास्त्रका रहस्य सहित महामती प्राणनाथजी महाराजको त्यो अलौकिक चर्चा सुनिसकेपछि सूरज सिंह के हुनुभयो? बहुत हुआ खुशाल, बहुत खुसी हुनुभयो। हामी सांसारिक केही उपलब्धि पायौँ भने हामी खुसी हुन्छौँ कि हुँदैन? यसो याद गर्नु नि। संसारका केही हामीलाई उपलब्धि भए या केही कुरो भयो भने, त्यसरी नै अध्यात्मको क्षेत्रमा त आत्माका उपलब्धिहरू हुन्, आत्माको विकास हो, परमात्मासँग मिलन हुने। त्यस्तो चर्चा सुनिसकेपछि ती अङ्कुरी आत्माहरू अत्यन्तै खुसी भए। घर जाए नेउता किया खबर पहुँचाए हाल, होइन घरमा गएर, घरमा सल्लाह गरेर महामती प्राणनाथजी सहित अब हजारौं सुन्दर साथलाई घरमा ल्याएर सेवा गर्ने महामती प्राणनाथजीलाई निम्ता दिनुहुन्छ। तुम मेरै घर पधारो हे धामधनी महामती प्राणनाथजी, हजुर मेरो घरमा आएर पवित्र गराइदिनुहोस्, हामीलाई धन्य बनाइदिनुहोस्, मैं सेवा करूं तुम। बात उनकी सुन कि भए उसे हुकुम। महामती प्राणनाथजीले आग्रहलाई स्वीकार गरेर हामी आउनेछौँ भनेर यसरी एउटा परब्रह्म परमात्माको यसरी भक्तको घरमा यसरी महामती प्राणनाथजी जाँदै हुनुहुन्छ। हम आएंगे तुम्हारे जाई रसोईको करो तयार, उनका भाव देखेको बात करी मुनहार। हरिसिंहको भक्ति भाव देखेर महामती प्राणनाथजी अत्यन्तै प्रसन्न हुनुभयो। त्यो श्रद्धा देखेर, त्यो भावना देखेर रोज दूसरे दिन बुलाए अपने घर। ल एक दिन सेवा गरेर अगाउनु भएन, दोस्रो दिन पनि बोलाउनु भएछ। बढी बैठक कराए कि पधराए बिछाउने पर। दोस्रो दिन त महामती प्राणनाथजीलाई सत्कार गरेर उच्च आसन बनाएर सुन्दर साथलाई बहुत सम्मान गरेर पधराए बिछाउने कर। सब साथ आए पहुंचे बैठाए चौकी पर, आप धोती पहन कि रया पिरस्ने पर। बोलो श्री प्राणनाथ प्यारे की स्वयं हरिसिंह आफै धोती पहनेर हैन भोजन पस्किने सेवा स्वयं आफूले लिनुभयो। सौभाग्य उहाँले प्राप्त गर्नुभयो। जुगते बैठाए श्रीराजको भोलि बैठको पर महामती प्राणनाथजीलाई अलिकति उच्च आसन सम्मानको साथमा राख्नुभयो। साथ बैठा दुई पतङ्गिए सुन्दर साथीलाई दुई पंक्तिमा, यता एक पंक्ति यता एक पंक्ति राखेर बिचमा महामती प्राणनाथजीलाई बहुत सुन्दर आसनमा राख्नुभयो। करे सेवा दिलभर, एकदम दिलदेखि सेवा गर्नुभयो। पात लगे पिरस्ने, हैन पातमा पस्के, आजभन्दा 500-400 वर्षको 350 वर्षको कहानी हो। पातमा पस्केर आप उपर ढोले, वाए ढोले भनेको चौवर हलाउनु भयो माथिबाट महामती प्राणनाथजी चाहिँ सुन्दर साथलाई। अब भारतको ठाउँ त्यसै गर्मी हैन, अब सेवा नै भयो, यसरी सेवा गर्नुभयो। जुगत अन्न पिरसही सब सामा पहुँचाए, उपरा उपर पिरसही मेवा मिठाई पकवान कई जुगते अथाने, हैन एकदम सुक्खा सब्जीदेखि लिएर विभिन्न प्रकारका थी उपर की पहिचान। यसरी उच्च कोटिको एउटा सम्मान गरेर महामती प्राणनाथजी सुन्दर साथलाई यस्तो सेवा गर्नुभयो। श्री राजा आरोग्य साथ सब हुए हे त्रिपत, सबैले अगाउन्जेल खानुभएछ। बिचरा सुन्दर साथ भिक्षाको अन्न मागेर नि खानु भएको भन्दा अगाडि हो कि होइन। उदयपुरमा मन्दसरमा कति डर भयो, त्रास थियो। यसरी सबै सुन्दर साथ ढुक्कले बसेर यसरी ससम्मानको साथमा त धेरै समय भएको थियो औरङ्गाबादबाट यहाँ आउन्जेलमा। त्यही हो, अब सुख दुःख सब कुछ दुखेषु द्विग्न मनः सुखेषु विगतस्प्र वितराग भयो क्रुद्ध स्थिर धीर मुनि रिच्यते। शास्त्रमा पनि त्यस्ता किसिमका कुराहरू आउँदछन्। जो भक्तहरू छन् तिनीहरूको चिन्तनले व्यवहारतिरका सुख दुःख प्रति उनीहरूको धेरै लगाव हुँदैन। जसरी दिन हुन्छ रात हुन्छ, जाडो हुन्छ गर्मी हुन्छ, सबै सहन गर्छौँ हामी।
त्यसरी नै संसार हो, दुःख रूपी संसार हो। सुख हुन्छ, कहिले दुःख हुन्छ हैन। यो सुख दुःख भजन पनि गाउँछन्, दुःख आते हैन, सुख आते दुःख जाते, सुख दुःखमै हम मस्त रहते, भजन पनि गाउँछन् हैन। त्यो पनि आज हामीलाई सिक्नु पर्दछ यो बितकबाट सुन्दर साथी हैन। सुन्दर साथ हामी संसारमा केही आपत्ति आयो, धेरै बन्धन आयो, दुःख आयो भने हामी आत्तिन्छौँ। यो मोमिनहरूको यात्रालाई हेर्नुहोस् न सुन्दर साथी, उहाँहरूको लगाव यो छ, यसलाई बुझ्नु होला। अनि के भने अन्तिममा, तहाँ बैठी बात करे हाउ भाव अति जुर, एकदम बहुत आन्तरिक भाव लिएर महामती प्राणजीको सम्मुखमा बसेर मैं तुम्हारा दास हुँ, ए धामधनी महामती प्राणजी म हजुरको के हूँ, दासी हूँ। हामी पनि भन्न त भन्छ नि, मैं तो पियासी चरणों की दासी, जन्म जन्म तुम हो मेरे सिरता, चरण धरो श्री राज श्याम। बिहान बेलुकै भन्छौँ नि हामी राजी, मैं तो पियासी चरण की दास, जन्म जन्म तुम हो मेरे श्रीताज भन्छौँ। फेरि बुद्धि आफ्नो लगाइहाल्छौँ, सबै मायाले समाइहाल्छ है त। मैं उदास हुआ से ए होए मुझसे जे रही त, उहाँलाई चाहिँ अलिकति सांसारिक दुःख कष्ट आएको रहेछ। म यो संसारदेखि म विरक्त भएको छु, हे महामती प्राणजी, अनेक किसिमका दुःख बन्धनहरू आइरहेको छ, मलाई यो दुःखबाट दूर गराइदिनुहोस्। हुकुम हुआ तिनसे तेरा कारज होए सिद्ध, महामती प्राणजीले के भन्नुभयो, तिम्रो सबै दुःख कष्ट दूर हुनेछ। काल कर्म भव दुःख से तुम ही छुड़ावन, हार परमहंस बद देत हो, क्षर अक्षर के पार। स्वयं अक्षरदेखि पर अक्षराती धामधनीको जब कृपा हुँदछ हैन, उहाँले नै हाम्रो काल कर्म दुःख भवबाट पार लगाउनुहुन्छ। महामती प्राणजीले आशीर्वाद दिनुभयो, तिम्रा उल्झन भएका अड्केका कामहरू सबै सिद्धि हुन्, तिमीलाई परम शान्ति होस्, आशीर्वाद दिनुभयो। यह बात अंकुर की आबे न जागृत बुद्ध, अंकुर नभएको हुनाले आत्मा जागृति चाहिँ हुन सकेन छ। जेता था उनका हिस्सा तेता लिया सुख, जति उसको हिस्सा थियो, जति संस्कार थियो, जति भक्ति थियो, त्यति नै उहाँले अध्यात्मको आनन्द लिन सक्नुभयो। विदा होए चला दरबारको तब पर कसला दुःख, विदा भएर दरबारमा जानुभयो। अब दुःख कष्ट यस्तै हो संसारमा, र एकदम ठुलो व्यक्ति हुनुहुन्थ्यो, प्रतिष्ठित व्यक्ति, राजदरबारमा काम गर्ने। और किशोरी कुंवर ने यह बात सुनी कान, किशोरी सिंहले महामती प्राणजी रामनगर आगमनको खबर सुनिसकेपछि तब ऊपर की पहचान से ले आया ईमान, उच्च कोटीको साधु सन्त मानेर, परमात्मा मानेर हैन, एउटा ठुलो गुरुजन मानेर, साथमा हजारौं शिष्य आएका छन्। उहाँलाई सेवा गर्यो भने हाम्रो कार्य सिद्धि हुन्छ। मङ्गलदास गुरुजीले के भन्नुभएको छ, कतिपय संसारकै विषय संसारकै चिज बढाउनका लागि परमात्माको पूजा गर्दछन् अरे, धेरै जसो आत्माको उद्धार विरलै मात्रामा त्यो प्रार्थना गर्दछन् भनेर गुरुजीले सुक्तिमा भन्नुभएको छ। त्यो भएर अन्दर उनके महलमे केतेक ल्याई मान हैन, किशोरी सिंहको महलभित्र कतिपयले विश्वास ल्याउनु भयो, परे बन्द दज्जालको सो गर्न सक्ने पहिचान हैन। लोक मर्यादा, मोह, सांसारिक ऐश्वर्य, बन्धनले विभिन्न किसिमका हरेक किसिमले महामती प्राणजीसँग सम्बन्ध जोड्न सकेन। किशोरी सिंह ने अपना न्यौता पठाइदिए। अब यहाँ विशेष गरेर दुईजना विशिष्ट व्यक्तिहरूले महामती प्राणजी सुन्दर साथलाई सेवा गर्नुभयो। सेवा कसरी गर्नु पर्दो रहेछ भन्ने त्यो भाव पनि यहाँनिर प्रकट गराउनु भएको छ लालदास महाराजले अन्तरङ्ग रूपमा। कोही का दिन पीछे पधराए श्रीराज, साथी सब संग चले, कहे धन्य धन्य दिन है आज, आजको दिन बहुत धन्य छ, साक्षात यस्ता महापुरुष यस्ता भक्तहरूलाई मैले मेरो घरमा ल्याएर सेवा गर्ने अवसर पाएँ भनेर आफूलाई धन्य धन्य मान्नुभयो। अभिमान ल्याउनु भएन, सधैँ धन्य धन्य कृत कृत ठान्नुभयो। रसोई बनाए जुगत सो बैठाए श्रीराज। अब त्यो हरिसिंहको जस्तै यसरी किशोरी कुँवर दुईटा पात्रहरूले के गर्नुभयो, सेवा गर्नुभयो। यो चौपाई नम्बर 25-26 सम्म यस्तै यस्तै छन् है त प्रसङ्ग। चौपाई नम्बर 27 बाट फेरि एपिसोड चेन्ज हुन्छ है त। इन समय दज्जाल जोर लगा करने, आजुज माजु उतरे, साथी लगे खेचने। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यो समयमा दज्जाल रूपी
आजुज माजुज रूपी दिनरात रूपी संसारका विभिन्न यस्ता रोग व्याधिहरूले के गर्दछ, एउटा महामारीको रूपमा लिएर धेरै सुन्दर साजीहरू धाम गमन हुँदछ राम। एक्चुअली दिल्लीमा यस्तो घटना घटेको थियो, याद छ कि छैन हजुरले? हैन, धेरै सुन्दर साथको समुदायबाट त्यो रोगले के गर्यो, छिन्यो। मिर्गी रोगको रूप, मिर्गीको बिमारी, एउटा महामारीको बिमारीले धेरै सुन्दर साजीको धाम गमनको प्रसङ्ग भयो। रामनगर में हुआ साथियों का चलना, धेरै सुन्दर साजीहरू धाम गमन भयो। सुनियो नाम तिनके जिन सौंपा अपना, हैन, आफ्नो तन मन धन जो श्रीजीको चरणमा समर्पित गरेका थिए ती सुन्दर साजीहरूले महामती प्राज्ञाजीको दिलमा एउटा इच्छा थियो, यसरी घर परिवार छोडेर दुःख कष्ट साधना भए, हैन, भिख मागेर विभिन्न ज्यानको बाजी राखेर आएका सुन्दर साथलाई म कुनै स्थानमा लगेर जागनीको सुख दिन सकूँ, परमधामको जागनीको सुख पद्मावतीपुरी धाममा अनुभव गरौँ, महामती प्राज्ञाजीको अन्तरङ्ग चाहना थियो। र कालले के गर्यो, सुन्दर साथहरू एउटा झुटो तनबाट नूरी तनमा उहाँहरूको आत्मा प्रवेश भयो। ईश्वरदास उदयपुरकाले चला कविलासँग, ईश्वरदास परिवारसँगै सबै धाम जानुभयो। छोरा छोरीहरू श्रीमतीहरू सबै जानुभयो। कान्छी रामजी चलिया सुरतबाट आएका कान्छी रामजी सबै जानुभयो। चिन्तामणि श्यामलदास हुनुहुन्थ्यो कि हुनुहुन्न त्यो चिन्तामणि हो, श्यामलदास पनि रामनगरमै धाम जानुभयो। निर्मलदास सुरतबाट आउनुभयो, उहाँ पनि धाम जानुभयो। पाटनबाट दामोदर, हैन, उहाँको साथमा आएका धेरै। अनि त्यस पछाडि मलुकचन्द धाम जानुभयो, हैन, परिवारसँगै। बुढानपुरबाट आएको मथुरीसँगै परिवारसँगै धाम जानुभयो। बुढानपुरबाट गरिब फकुर उहाँका बेटा, हैन, सबै धाम जानुभयो सुन्दर साथी। दिल्लीबाट आउनुभएको लाड कुँवर उहाँको परिवार सहित। श्यामबाई बेटा लालबाई की गडेमे छोडाका र लालदास महाराजको छोरीको पनि धाम गमन हुँदछ। सुख लिया अङ्कुर माफक फेर चली नकरार, उहाँ आफ्नो अङ्कुर अनुसार सुन्दर साथको बीचमा बसेर यो शोभा आनन्द पाउनुभयो। त्यस पछाडि फेरि के हुन्, फेर चली नकरार, महामती प्राज्ञाजी भन्दै हुन्छ उहाँको साधना भक्तिले करारको अर्थ आनन्द, त्यो परमधामको आनन्दमा उहाँ प्रवेश गर्नुभयो। इनभान्त दज्जालने साथी लिए छिनाए एक मजलको पहुँचावै तोलो दुजना रहने पाए, एउटा सुन्दर साथलाई समाधि दिएको छैन, अर्को सुन्दर साथ तयार भइहाल्ने, यस्तो किसिमको महामारीको प्रकोप बढ्यो। आज पनि संसारमा हेर्नुहोस् त महामारी के भएको छ, संसारमा व्याप्त भएको छ। कोहीका दिन ऐसा र यस्तो दिन प्रतिदिन यस्तो किसिमको घटना घट्दै गएपछि साथ सब दुधला भए रहे गर्ने विचार, सबै सुन्दर साथ दुधला भनेको दुविधा हुन थाल्यो। अब के हुन आँट्यो, के भइरहेको छ, हे धामधनी, हे श्रीराजी, हे प्राज्ञाजी, के अप्ठ्यारो परिस्थिति आइरहेको छ भन्दा यस्तो किसिम भइसकेपछि महामती प्राज्ञाजीले के गर्नुहुन्छ, राज्यसँग प्रार्थना गरेर त्यो किसिमको दुःख कष्ट दूर भएर जाँदछ। अब फेरि चौपाई नम्बर 48बाट एपिसोड चेन्ज हुन्छ है। हजुरले यसो कपीमा टिप्नु ल, कुन कति नम्बर चौपाईदेखि कति नम्बर चौपाईसम्म कुन प्रसङ्ग, त्यो भए सजिलो हुन्छ। इन समय सुल्तानका हुआ हुकुम पुर्दल खान, दिल्लीबाट औरङ्गजेबले, सुल्तान राजाले अब फकिरी महामती प्राज्ञाजीलाई इमाम मेदी पहिचानेका छन्, स्वीकार गरेका छैनन् कर्म शरीयतले गर्दाखेरि। पक्रेर ल्याएर अझै सोधपुछ गरेर म दरबारमा उसैलाई, किनभने महामती प्राज्ञाजी साथमा जानु भएन नि त, 12 मुमिन पठाउनु भयो। अनि जो वास्तविक फकिरी जो छन्, जो आफूलाई इमाम मेदी केलाउँछन्, म उहाँको दर्शन गर्न चाहन्छु, म साधुलाई दर्शन गर्न चाहन्छु भनेर त भएन। राजा भएपछि उनले के आज्ञा दिन्छन्, त्यो बैरागीलाई पक्रेर लिएर आऊ भनेर औरङ्गजेबले के गर्छन्, आदेश दिन्छन्। र अब यहाँ तपाईँको लगभग 60-70 चौपाई, 60-70 चौपाई होइन, 100 चौपाई जति, लगभग 90-100 चौपाईमा एउटै प्रसङ्ग आउँदछ। यहाँनिर मैले एक शब्दमा भने, औरङ्गजेबले पुर्दल खानलाई आज्ञा दिनुहुन्छ, याद गर्नु होला है। पुर्दल खानले शेख खिदरलाई आज्ञा दिनुहुन्छ, शेख खिदरले भिखारी दासलाई आज्ञा दिनुहुन्छ। र हुन्छ नि त, जस्तै डाइरेक्ट प्रधानमन्त्रीले त खबर ल्याउँदैन नि त, के गर्छ, अरू मन्त्रीलाई भन्छ, सांसदलाई भन्छ, अनि त प्रदेशका सांसदलाई भन्छ, वडा अध्यक्षलाई केही मसला केही झगडा मिलाउनु पर्ने डाइरेक्ट त आउँदैन नि त, कनेक्सन हुन्छ कि हुँदैन, उदाहरण त्यसरी बुझ्नु होला है। र यो 90 चौपाई जति यिनै प्रसङ्गहरू छन्। औरङ्गजेबले पुर्दल खानलाई भन्छन्, होइन, राजखान्दा माथि के हुन्छन्, त्यसपछि शेख खिदरलाई पठाउँछन्, शेख खिदरले भिखारी दासलाई पठाउँछन्।
र भिखारी दास महामती प्राज्ञजीको चरणमा आउँछन्, प्राज्ञजीप्रति विश्वास ल्याउँछन्, अनि फेरि शेखिदर भैठोमा जान्छन् हैन। कथा अलिकति घुमरो छ है, तर बुझ्नुहुन्छ प्रसङ्ग। र भिखारी दासले महामती प्राज्ञजीको चरणमा आएर प्रणाम गरेपछि प्राज्ञजीमा विश्वास ल्याउँदछन् र शेखिदरलाई भन्दछन्, शेखिदर के रहेछ त, ल मलाई बुझाउ नि त भेटौ भनेर शेखिदर पनि आएर बसेको त प्राज्ञजीप्रति विश्वास ल्याए। त्यस पछाडि अब पुर्दल खानलाई आज्ञा दिएको छ औरङ्गजेबले। पुर्दल खानले अर्को व्यक्तिलाई पठाउँछन् हैन, अनि रामनगरको राजालाई आज्ञा दिन्छन् कि त्यो साधुलाई हवाला गरिहाल मेरो पासमा, नभए जे हुन सक्छ भनेर। अब राजाले नि प्राज्ञजीलाई अर्जी गरेर तपाईँ केही दिनको लागि भएर निस्केर जानुहोस् भनेपछि राजाको हुकुम मानेर प्राज्ञजी रामनगर निस्किनुहुन्छ। यस्तो एउटा घटना घट्छ है त यहाँनिर। मैले लगभग 70-80 चौपाईको सारांशमा यही प्रसङ्ग छ। सर र हामी शब्द हेर्दैछौँ। औरङ्गजेबले के भनेको छन् भन्दा, रहे रामनगर एक वैरागी, रामनगरमा एकजना वैरागी साधु रहनु भएको छ, तिनको तुम करियो पहिचान भनेर पुर्दल खानलाई हुकुम दिनुभयो औरङ्गजेब। परमनाममा कति हाँसी हुन्छ होला हेर्नुहोस् त। साकुमार सखी, एउटा सखीले संसारमा गएर एउटा अत्याचारी राजा बनेर स्वयं धामका धनी श्रीराजजीलाई यसरी हुकुम दिँदा वैरागीलाई पक्रेर लिएर आऊ भन्दा परमनाममा कसरी मुख देखाउँ? यही हँसीका ठौर। यो जे जति भएको छ यो हँसी गराउनका लागि भएको। झट्ट हेर्दा संसारमा यस्ता पनि ब्रह्मात्मा हुन्छन्, यस्तो अत्याचारी भन्छ। अब राज्यले अब मागेकै यस्तै हो, हँसी गराउनु पर्यो। औरङ्गजेबको यस्तो हँसी छ, हाम्रो हँसी औरङ्गजेबको पनि बाप छ कहिलेकाहीँ। बोलो श्री प्राणनाथ प्यारे की। ये कौन है, कहाँ से आए है, इनका मतलब कौन? के भन्दैछन् औरङ्गजेबले, ती को हुन् व्यक्ति जो आफ्ना चेलाचेली लिएर घुमिरहेको छन्, कहिले कुरानको कुरो गरेछन्, कहिले आफूलाई इमाम मेदी भनेको छन्, हिन्दूको भेष लाएको छन् हैन। इन सुन हुकुम खिदरको भेजाउ पर मुमिन। यसरी पुर्दल खानले सुन्दर साथको एक जाँच गर्नको लागि, बुझ्नको लागि पठाउनु हुँदछ। आया अहिद होए के, सिपाहीको साथमा लिएर आउँछ। कर्ताजा बडा सोर गडे से पुकारिया किया राजा उपर जोड। गडेबाट आएर शेखिदरले के गर्दछन्, अब राजालाई के गर्दछन्, धम्की दिँदछन्। तिम्रो नगरमा एकजना सन्यासी आएको छन्, जोगी आएको छन् हैन, अब उहाँलाई फकीरलाई मेरो पास गरिदिनु हो। ना तो मोहिम तुम पर हैन, मैं आया फकीरों पर पकडे दियो मेरे हात। राजालाई के धम्की दिँदछन् शेखिदरले? पुर्दल खानले शेखिदरलाई आज्ञा दिएको छन् है यहाँनिर। शेखिदरले के भन्छन्, त्यो फकीरलाई पक्रेर मेरो हातमा हवाला गरिहाल, ना तो मुहिम तुम पर। मुहिमको अर्थ हुन्छ आक्रमण, नभए तिमीमाथि म, किनभने अब औरङ्गजेबको सबै सत्ता उसैको हातमा छ, आर्मी पुलिसहरू हैन। म फेरि आक्रमण गरेर भए पनि म लिन्छु। हुकुम पातशाहके हम आए तुम पर हैन। औरङ्गजेबको पातशाहको यही हुकुम छ, जो ढिला करो इन बातको तो होए गुना तुम पर। यदि ढिला गर्यो भने तिमीमाथि जे पनि हुन सक्छ। तब यह बात राजा सुन के भेज दिया कोतवाल। यो कुरो सुनिसकेपछि शेखिदरको कथा बुझ्दै हुनुहुन्छ नि, शेखिदरले राजालाई धम्की दिन्छन् हैन, पठायो भने पठायो, नभए जे नि हुन सक्छ। अनि अब राजाले पुलिसलाई महामती प्राज्ञजी भएठाउँमा पठाइन्छ। तुम कहो स्वामी कृष्णदास को ऐसा जो हुआ हैन, कृष्णदाससँग भन कि हाम्रो यस्तो दशा भयो हैन, हाम्रो यो परिस्थितिलाई बुझिदिनुहोस् हे फकीर, हे कृष्णदास। महामती प्राज्ञजीले कृष्णदास भनेर चिन्नुहुन्छ क्या हर जग्गामा हैन। त्यो प्रसङ्ग के अरे औरङ्गाबादको राजाले पनि त्यही भने नि त। त्यो भएर 1-4 दिन तुम यहाँ से बैठे जाओ ठौर और हैन। राजा के भन्दैछन्, आफ्ना सिपाही मार्फत के सन्देश पठाउँदैछन्, हे कृष्णदास, हे फकीर, हे साधु हजुर, 2-3 दिन भित्रमै हाम्रो रामनगर छोडेर गइहाल्नुहोस्। तपाईको कारणले गर्दाखेरि आज सुल्तानले स्वयं औरङ्गजेब, इन्डियाको ठुलो राजाले आज यसरी हामीमाथि धम्की दिइरहेको छ हैन। फेर के तुम आइयो, शान्त हुने बित्तिकै फेरि तपाईहरु आउनुहोस्। धम्की दिएको छैनन्, परिस्थितिसँग डराएको छन्, प्राज्ञजीसँग डराएको होइनन्। त्यतिखेरको राजनीतिक परिस्थिति झगडासँग डराएको छन्। बैठे अपने ठाउँ पर पातशाह दबा दब सह न सके हम हैन। जुन औरङ्गजेबको बादशाहको दबाब छ त्यो हामी सहन गर्न सक्दैनौँ। एक लाठी आवे न किसो फेर न सहे हुकुम हैन। लाठीको मतलब निर्देश आइसकेपछि हामी उसको आज्ञालाई टाल्न सक्दैनौँ भन्दै हुनुहुन्छ। ताको श्रीजी साहेबजी ने झुक के दिया जवाब। महामती प्राज्ञजी अब सिपाही मार्फत चिठी लेखेर फेरि जवाब दिनुहुन्छ। हम न डरे पातशाह से, हे राजा छत्रसिंह राजा,
हामी तपाईँ केही चिन्ता मान्नु पर्दैन हामीमाथि, किन राजालाई त्यही चिन्ता छ कि केही कथम यत्रो जमातमा आएका साधुको केही हत्याहरू भइगयो भने त सारा अन्जाम केमा लाग्छ? देशको राजालाई लाग्छ कि लाग्दैन? र प्राज्ञजी भन्दै हुनुहुन्छ हम न डरे बादशाह से, म यो बादशाहसँग डराउनेवाला छैन। आबे क्यों न सिताब, हैन? हम त राह देख त, म त बाटो देखिरहेको छु कतिखेर आउँछन् औरङ्गजेब, म औरङ्गजेबसँग मिल्न चाहन्छु। महामती प्राज्ञजीको त अन्तरङ्ग त एउटा सखी हुन् नि, हैन? यो संसारको बन्धनले कर्मकाण्डले गर्दाखेरि पो यो अत्याचार गरेकी छिन्। नबुझुन्जेल हो नि त मान्छेले अत्याचार गर्ने, हो किन? बुझेपछि त मान्छेले गर्दैन। त्यो भएर बैठेर हो घर अपने, जिन उपराला करो तुम, हैन? तब कोतवाल जाए कि करी राजा सो अर्ज। महामती प्राज्ञजीले सिपाहीहरूलाई कोतवाललाई यो गर्दैपछि त्यो खबर लिएर राजाको पासमा जाँदछन् सिपाहीहरू। बैरागी त यूं कहे हमन डरे न गर्छ, यो राजा साहब बैरागी त डरा हैन, तपाईँ डराउनु भयो, बैरागी त पठाउ ल्याऊ, मैले यही खोजेको छु भनिरह। आओ न देवो न को हम समझाएंगे उनसे तब हमारे उपराला ना करियो मतलब। तब राजा ने फेर पठवाया, राजाले फेरि पठाउनु हुँदछ, तुम जाए करो यूं कर, हम तुम सो कहते अर्जी। दूसरी बेर राजाले फेरि सिपाहीहरूलाई खबर पठाउँदछन्, हम अपने धर्म को इसी वास्ते डरत, हैन? हजुरको रक्षाको लागि धर्म निभाउन यसरी अप्ठ्यारोमा छौँ, हजुर यहाँबाट जानुहोस्। तुम 10-20 कोष छिपकै बैठो जा। राजा के भन्दैछन्, हे फकिरी साधु, तपाईँ बरु 10-20 कोष टाढा गएर कहीँ लुकेर बस्नुहोस्, तपाईसँग आपत्ति होइन हाम्रो। तर तपाईलाई यो हाम्रो नगरमा देखेपछि, देशमा देखेपछि औरङ्गजेब हामीमाथि बौलाएको छ, फेर कि त आइयो, शान्त भएपछि फेरि आउनुहोस्, हम लेबिङ्गे तुम्हें बोलाए, हामी स्वयं तपाईँलाई बोलाउने छौँ। फेर कोतवाल नै आए के करी अर्ज, राजा यूं कहते अपने स्वार्थ गरज, हैन? राजाले यो विनयपूर्वक आफ्नो देशमा शान्ति ल्याउनका लागि, झगडा नगराउन स्वार्थको हेतु यस्तो गर्नुभएको छ भने चाहिँ तब श्रीजी साहेबजी ने तुम कछु न करो फिकर, प्राज्ञजी महाराजले फेरि अर्जी गर्नुहुन्छ, तपाईँ केही राजा तपाईँ केही चिन्ता नमान्नुहोस्। र एउटै प्रसङ्ग दोहोरिएको छ है यहाँनिर। हम सम्झाइ लेंगे इनको आवेंगे देव हमारी नजर, औरङ्गजेबलाई हाम्रो नजर सन्मुख आउन दिनुहोस्, म सम्झाउने छु भन्दै हुनुहुन्छ। कछु न चलाइन का जोर हम उपर, फेर गए कोतवाल राजा पे सब कही बित्त, अघिकै प्रसङ्ग दोहोरियो है त। राजा सुन अचरज भए, कछु न आवेशक, आश्चर्य भयो कि औरङ्गजेबको यस्तो अत्याचार देखेर कति नडराएको, कस्तो साधु भनेर मनमा अलिकति त्यो महामती प्राज्ञजीको त्यो निडरता, हैन? महामती प्राज्ञजीको त्यो विश्वास, हैन, देखेर राजा एकछिन अचम्मित पर्नुभयो। जाए सुवन सराय तुम कहो क्यों न डर नहीं तुम, बादशाह लोग ने पीछे क्या करेंगे हम, हैन? सुसम राय भनेको एउटा व्यक्तिलाई, राजाले एकजना व्यक्तिलाई खबर पठाउँदछन् कि यो बादशाहको दबावबाट तपाईँ किन डर्नु, हैन? भनेर यसरी भन्नुहुन्छ। जब तपाईलाई पक्रिन्छन् नि आएर सेनाले, औरङ्गजेबका सिपाहीले, त्यसपछि हाम्रो दशा के हुन्छ? जब तुमको पकड के ले जाए सुल्तान, अब यदि तपाईलाई पक्रेर सुल्तानले, औरङ्गजेबले लिएर गयो भने तब हमारे दिलमै बढी हुए बदनामी सुनेका, हामी यस्तो कुरो सुनेर हाम्रो बहुत बदनाम हुन्छ। एउटा साधु सन्तको रक्षा गर्न सकेन भनेर हाम्रो बदनाम हुनेछ भने एउटा त्यो मनमा डर लिएको छन् सत्रसिंह राजाले। महामती प्राज्ञजी चाहनुहुन्छ राजामा यस्तो अङ्कुर होस्, राजाभित्र एउटा परमधामको अङ्कुर होस्, उसभित्र शस्त्र अस्त्र लिएर यो औरङ्गजेबको अत्याचारलाई नाश गराउने राजा खोज्दै हिँड्नु भएको त सत्रसिंह भित्र पनि महामती प्राज्ञजीले देख्नु भएन। आए के महामती प्राज्ञजीलाई सुनाउँदछन् उनले आएर, राजाले यसो भने भन्दा तब श्रीजी साहेबजी एकया जिन डरो मनमे, महामती प्राज्ञजीको एउटै जवाब छ। चाहे सिपाही पठाए पनि, सोही आफ्नो नजिकको व्यक्ति पठाए पनि, उन जाए कि राजा सो काहेको कहो तुम, हैन? बिना मार अपनी सब डराए बताए, सबै डर बताएको, हे राजा त्यो फकिर त के रहेछ, निडर रहेछ, सदैव एउटै श्वास, एउटै भने नडराउने, यही हो ब्रह्म सृष्टिको लक्ष्य, हैन? यहाँको आग बाग खाग नाग न डरावे, गुण अङ्ग इन्द्रिय से हो तरहित, डर सकल सामी इनसे डरत, हैन? महामती प्राज्ञजी भन्नुहुन्छ नि, या भी त पाइए प्रेम प्रति, जिन हरबराओ मोमिन हुकुम करते आप काम। महामती प्राज्ञजीमा त्यो विश्वास छ। सबै सुनाइसकेपछि यूं करते दिन दूसरे शेख खिदर पहुँचे धाए, भोलिपल्ट शेख खिदर आउनुहुँदछ। मुलाकात राजा सुकरी, शेख खिदर आएर सिधै
राजासँग मुलाकात गर्नुहुन्छ। भेटघाट भएको छैन महामती प्राज्ञजी। पहिले यही बताएर राजाले महामती प्राज्ञजीलाई अहिलेसम्म पनि सन्मुखमा भेटेका छैनन्। ए हम आए तिन कामको पक्रदेऊ बैरागी तुम। सेखिदेल आएर राजालाई के भन्नुहुन्छ, हे राजा हामीलाई त्यो बैरागी पक्रेर दिनुहोस्। हजुर मिले जाएंगे हमको यही हुकुम, हामीलाई बादशाहको यही हुकुम छ। जो तुम इनको रक्षा करी तोहे मुहिम तुम पर। हे राजा, यदि तपाईले त्यो बैरागीलाई सुरक्षा दिनुभयो भने तपाईमाथि आक्रमण हुनेछ, यो बादशाहको आदेश हो भन्नुहुँदछ। केते यिनको पक्रदेऊ नातो बाँधो कम्मर, हैन कि पक्रेर दिनुहोस् कि युद्ध गर्नका लागि तयार हुनुहोस् भनेर शेखिदरले राजालाई भन्दै हुनुहुन्छ। तब राजा बोलिया हम सुख सुन काम। राजाले भने हामी युद्ध गर्न सक्दैनौँ, हामीसँग त्यो क्षमता पनि छैन। तुम जाए पक्रो हुनको, मैले 3-4 चोटि पठाइसकेँ, ऊ बैरागी मान्नेवाला छैन। तपाई आफै स्वयं पक्रेर ले जाओ आफ्नै ठाउँमा। को हो, के हो, के कामले आएको, हैन तपाईहरु नै गएर सोधपुछ गर्नुहुन्छ र राजा के गर्नुभयो, उम्किनु भयो। जो तुम आए हम पर ले सुल्तान हुकुम, सो हम चढाए सिर पर, ले जाओ बैरागी तुम। यसरी साधुलाई पक्रेर लिएर जानुहोस्, जे छ बादशाहको हुकुम त्यही गर्नुहोस् भनिसकेपछि वहां से फेर उठ के आए उत्तरे हवेली में। शेखिदर राजाको हवेलीमा गएर बस्नु हुँदछ। भिखारी दास दिवानको बात गर्ने हुनुहुन्छ। महामती प्राज्ञजीलाई त्यो फकिरलाई भेट्नका लागि शेखिदरले आफ्नो दिवान भिखारी दासलाई पठाउनुहुन्छ। अब नाम याद गर्नको त्यो गाह्रै छ है। औरंगजेब हैन, अनि पुर्दल खान, शेखिदर अनि भिखारी दास अनि प्राज्ञजी, यो 5 वटा नाम याद गर्नुभयो भने सजिलो हुन्छ हैन। यहाँ हेर्नुहोस् है, औला यहाँ हेर्नुहोस् है, औरंगजेब, महामती प्राज्ञजी, यहाँको सन्देश यहाँ आउनलाई 3 जना छन् बीचमा पात्र। पुर्दल खान माथि ठुलै ठाउँमा छन्, शेखिदर सेना लिएर आउँछन्, शेखिदरले आएर राजालाई भन्दछन्। राजाले त अघिदेखि 3-4 चोटि कोसिस गरेको छ, राजाबाट केही लागेन। अनि शेखिदर र राजाको वार्तालापमा राजाले के गरिदिन्छ, जे गर्नुहुन्छ गर भनिसकेपछि अब शेखिदरले के गर्दछन्, आफ्नो दिवान भिखारी दासलाई महामती प्राज्ञजी भए ठाउँमा पठाउँदछन्। यति बुझ्नुभयो भने चाहिँ हुन्छ है त। भिखारी दास दीवानों को बात करी उन्होंने, अब हम क्या करना है, क्यों कर पकड़े हम। भिखारी दास शेखिदर अब छलफल गर्दै हुनुहुन्छ। त भिखारी दास से क्या पहिले हमें पठाओ तुम, हे शेखिदर हामीले मलाई पठाउनुस्, पहिले म गएर बातचित गर्नेछु भन्नुहुँदछ। खबर ल्याउन कि क्या है उनकी बात, के रहेछ त बैरागीको मनमा, किन डराउँदैन ऊ, राजासँग पनि डराएको छैन, औरंगजेबले पक्रिन्छ भन्दा पनि डराउँदैन, के रहेछ ऊ भित्र, के रहेछ उसको बात, के छ उसमा, के छ त्यस्तो विश्वास, म आफै गएर बुझ्नेछु भनेर भिखारी दासले भन्नुहुँदछ। भिखारी दास विदा हुए कि आए हादी कदम, महामती प्राज्ञजी को शरणमा आउनुहुँदछ। कदम हो लाग सेजदा किया हम आए ऊपर तुम। अब आएर शरण प्रणाम गरेर हाम्रो युद्ध मुहिम तपाईमाथि हो, तपाईलाई हामी पक्रेर लिएर जाँदैछौँ भनेर महामती प्राज्ञजीले आएर भन्दछन्। क्या तुम्हारी खबर है आए पातशाही फुरमान, यो राजाको सन्देश छ कि हैन, किन यसरी बादशाहको विरुद्ध यस्तो यस्तो बोल्नु हुँदछ। अब सबै महाकारण त थाहा छ नि त औरंगजेबलाई हैन। त्यो भएर यी प्रसङ्गहरूको वार्तालाप हुँदछ। हम आए तुम्हें पकड्ने ले जाए पास सुल्तान। भिखारी दासले के भन्दैछन्, हामी सुल्तानको पासमा पक्रेर लिन तपाईलाई लिन आएका हौं। तब हाथी ने कहा हम त यही चाहे, महामती प्राज्ञजी भन्दै हुन्छ मैले त खोजेकै त्यही हो। जो हमको याद करे कोही हमको त पाउँछ, म याद गरेर बसेको थिएँ है औरंगजेबलाई, कसले मलाई औरंगजेबको पासमा मिलन गराउँछ, उहाँ दिल्लीमा 12 महिना पठाएको त्यो पनि सफल भएन, म त त्यही चाहिरहेको थिएँ भन्नुहुन्छ महामती प्राज्ञजी। कई हकीकत उनको बात मूल सब सवाल भागत, पुराना के मिलाए दिखाए। तब महामती प्राज्ञजीको अब लक्ष्य जुन के रहेछ त उसको विचार भनेर बुझ्दाखेरि महामती प्राज्ञजीको एउटै विश्वास, एउटै रहेछ, के रहेछ विचार, विश्व शान्ति ल्याउने, सुख शीतल करुण संसार, संसारमा भएको धार्मिक झगडा, राजनीतिक झगडा, जात जातिको झगडा, सामाजिक झगडा, वर्गको झगडा, लिङ्गको झगडा, भेदको झगडा, सबैलाई एक बनाएर विश्व शान्ति ल्याउने, त्यसको लागि झगडा पुराण र वेदको झगडा भइरहेको संसारमा तिनीहरूको कुरो मिलाएर सम्झाइदिनुहुन्छ। तब भिखारी दासले कहे हम सम्झाओ तुम, महामती प्राज्ञजीलाई भने मलाई हामीलाई सबै सम्झाउनुहोस् यसको विषयमा। हम तो ल्याए इमान तुम्हारे कदम न छोडे हम। महामती प्राज्ञजीको संगतमा 1-2 दिन सत्संग सुनेको, हे हादी हे प्राज्ञजी मैले हजुरप्रति के ल्याएँ,
विश्वास भयो म हजुरको चरणको सहारा नछोड्नु होला, म धर्ममा दीक्षित भएँ। बोलो श्री प्राणनाथ प्यारे की जय। यही हो महापुरुषमा हुने शक्ति भनेको, यही हो। देख्ने बित्तिकै के गर्ने, आफ्ना सम्पूर्ण के कामको लागि आएको नराम्रा कुफरहरू हराए जाने। रमण महर्षिको कहानी सुन्नु भएको छ नि हजुर, ऋषि रमण महर्षिको, अहिले पनि भारतमा छ नि आश्रम हैन। एकजना एकदम तपस्वी हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो। अनि उहाँले एउटा अलिकति एकान्तमा गएर आश्रम खोल्नुभयो हैन, आउने दर्शन गर्ने जाने। त्यतिकैमा त्यो चोरी डकैती गर्ने, काठको व्यापार गर्ने, रक्तचन्दन व्यापार गर्नेले के गर्नेछन्, एउटा जङ्गलमा आश्रम बनाइदिन्छन्। अनि एउटा साधुको एउटा आश्रम भनेपछि मान्छेले त्यहाँ पुलिसहरू जाँदैन, अनि भित्रभित्र चाहिँ रक्तचन्दनको व्यापार गर्दछन्, नराम्रो व्यापार गर्दछन्। माथिबाट रमण महर्षिलाई राख्दछन्। अनि आउने जाने दर्शन गर्ने आउने जाने भए। मुनि मुनिबाट रातारात काठको व्यापार गर्दा रहेछन्, नराम्रो रक्तचन्दनको। प्रत्यक्ष घटना हो यो यहाँ वितकमा जोडिन्छ प्रसङ्ग। अनि एकचोटि चोरका पनि चोर आएछन्। अब शत्रु हुन्छन् नि हैन, व्यापारीका त अलिक ठुला व्यापारी शत्रु हुन्छन् नि, हो कि थाहा नि, व्यापारीलाई थाहा हो। अनि ती जो 2 नम्बरी धन्दा गरिरहेको छन् मुनिबाट, माथिबाट महर्षि ऋषि हुनुहुन्छ, तिनीहरू केही कामको लागि बाहिर जानु भएको हुँदो रहेछ। र नयाँ उनीहरू माथि पनि आँखा लगाउन 2-3 जना व्यापारी आएर महर्षिलाई अब सबै सोधपुछ गरिसकेपछि, त्यहाँ सिरानीमा नि पैसा छन्, त्यो पनि झिकेर लैजाऊ र महर्षिले भन्नुहुन्छ, रमण महर्षिले यहाँ सिरानीमा पऱ्यो। किनभने मनको सबै कुफर बुझ्नुभयो, तिमीहरू यहाँ डकैती गर्न आएका हो, त्यहाँ लिएर जाऊ भन्दैछ। उनीहरू भित्रको डकैती भावना के हुन्छ, तत्काल दूर भएर जाँदछ। अनि माफी माग्दछन्, हामी यस्तो तपाईँको आडमा सहारा लिएर यसो गरेका रहेछन्, यस्तो हुन दिँदैन आजबाट भनेर त्यो एउटा भवनलाई एउटा आश्रम बनाएर रमण महर्षि आश्रम भन्ने एउटा अहिले पनि भारतमा छ। र यसरी यी भिखारी दास पनि मनमा के पक्रिन भनेर लिएर आएका थिए, मनमा त्यो भाव लिएर आएका थिए। जब महामती प्राणनाथजी महाराजको दर्शन पाइसकेपछि ऊ भित्र भएका विभिन्न किसिमका सबै क्लेशहरू के भए, आफै दूर भएर केवल धाम धनीको पहिचान गरेर भिखारी दासले के गर्नुभयो, प्राणनाथजीमा विश्वास ल्याउनु भयो। 3 रात और 3 दिन कया तारतम सम्झाए। 3 दिन 3 रात, 3 दिन 3 रातमा भिखारी दासलाई महामती प्राणनाथजीले सबै सम्झाउनु भएछ। हाम्रो भन्न चाहिँ हामी 115 दिन भयो भन्छौँ, यहाँ त 3 दिन 3 रात नै सम्झिनु भएछ। सवाल कुरान भागवत के सब ठौर दिए बताए। भागवतका रहस्य, कुरान शरीफका रहस्य बताइदिनु भयो। विरोध सारा बाना के बताए। एक दिन सारा संसारको व्याप्त विरोध भावनालाई नष्ट गराएर एक धर्मको ज्ञान दिनुभयो। मारा सक शैतानको तब ल्याया किन हैन, शङ्खारूपी शैतान भस्म गराइदिएपछि महामती प्राणनाथजीप्रति पूर्ण विश्वास ल्याए। गया शेखिदर पे, शेखिदर कहाँ छन् अहिले? राजाको हवेलीमा छन्, सत्रसिंह रामनगर। शेखिदरले पठाएको अनुभूत नभन्नु, अब उता पठाएको यता यो छ। मैं देखा आदि जवाने कि शेखिदर पूछा तब, गएर के भने, हे शेखिदर, जो एउटा फकिरी एउटा भन्थ्यौ नि, उहाँ त के हुँदो रहेछ, आखिरी जमानाको हादी हुनुहुँदो रहेछ। 21 बात तुम कहो शेखिदरले, तिमी के भन्दैछौ यो, तुम क्यों कर पहिचान, कसरी पहिचान गर्यो आखिरी जमानाको हादी हो भनेर। सो मेरे आगे कहो भनिसकेपछि तब सवाल कहे कुरान के और भागवत के प्रश्न 3 रातमा भिखारी दासलाई पनि ज्ञानी बनाएर धर्म प्रचारक बनाएर पठाइदिनु भएको थियो। तब यिनको बेसका खोला के कर दियो दिल रोशन, 7 निशानी क्यामत के हैन, जो हिजो अस्ति प्रसङ्ग आइसकेको छ। हामी पछि आएर फेरि भन्ने छौं। दावतुल अर्ज प्रकट हुने, आजुज माजुज प्रकट हुने, ईसा हजरत असराफिलले स्वर फुक्ने हैन, सूरज उगा मगरब से हैन, एक दिन सबाउने भानी सब सक, राह सरातल मुस्तकिम भनेको सरल सिधा मार्ग, अध्यात्मको पराधसदा प्रेम लक्षण भक्तिको मार्ग सबैलाई यसरी बताइदिनु भयो। हकीकत मार्फत खोल दियो सब द्वार, तब शेखी शुद्ध गई गर्ने लगा विचार। अब शेखीदार पनि के गर्न थाल्यो, विचार गर्न थाल्यो। कुरो त ठिकै हो, सबैले खोजेको शान्ति हो हैन, सबैले खोजेको आनन्द हो, तर किन संसारमा यही धर्मको नाममा झगडा छ? आत्मा आनन्द स्वरूप भनेको छ, अध्यात्म आनन्दको स्रोत भनेको छ, र संसारमा सबभन्दा धेरै ठुलो झगडा वैमनस्यता भनेको यही धर्मबाट छ। किन भन्दाखेरि सबैलाई त्यो बोध नभएर, सबैमा एक किसिमको वैर भाव भएर हैन, द्वैत ज्ञान भएर भनेर यसरी शेखिदरको पनि के हुँदछ, बुद्धि खुल्दछ। बोलो श्री प्राणनाथ प्यारे की जय। तुम उत ही करावे हम दिदार, भिखारी दासले शेखिदरलाई भन्दै हुनुहुन्छ, बुझाउन पठाएको उल्टै अब ल्याएर प्राणनाथजीको चरणमा कथा सुन्न लिएर आउँदैछन्। जो देखो हकीकत तो पावै प्रगति गरे यदि
महामती प्राज्ञजीको त्यो दिव्य ज्ञान सुन्नुभयो भने महामती प्राज्ञजीलाई परवर्तिकार पूर्ण ब्रह्म परमात्मा होइन खुदाको रूपमा पाउन सक्नुहुनेछ, परिचित हुनुहुन्छ। शेख वैसे उठ्यो असवारी करे यार शेखिदर त पुरा आर्मी पुलिस लिएर आएको छ नि त दिल्लीबाट। आगे से शेखिदर खबर करियो हम आओ त गर्न दिदार शेखिदरले अगाडि नै खबर पठाउँछन् कि हामी दर्शन गर्न आउनेछौँ भनेर। शेख आए पहुँचिया ल्याइ भिर अपनी भनेको सेनाको भिडभाड सहित यसरी फौज लिएर महामती प्राज्ञजीको पासमा शेखिदर आउनुहुन्छ। हेर्नुहोस् है, औरङ्गजेब महामती प्राज्ञजी, भिखारीदास चरणमा प्रणाम होइन। अब शेखिदर आएर प्रणाम गर्दैछन्। यस्तो हुँदैछ है, महामती प्राज्ञजीको दर्शन पाएर सम्पूर्ण कुफरहरू यसरी मेटिँदैछ। देख दिदार कदमों लगे, महामती प्राज्ञजीलाई देख्ने बित्तिकै चरणमा प्रणाम गरेर पाए अपनी वतनी, आफ्नो मूल घरको सुन्दर साथमा सम्मिलित हुनुभयो, परमनाम पङ्कुर पाउनुभयो। बोलो श्री प्राणनाथ प्यारे की जय। हाम्रो पनि यस्तो बितक हुनुपर्ने क्या खासमा नि। एकचोटि राज्यको मन्दिरमा जाने बित्तिकै परमधाममा त्यो परात्म अनुभव हुन पाइरह्यो। यस्तो बितक सुन्न मन लाग्यो त अब के गर्नु, छैन साधना आफूमा पनि। होने लगी चर्चा क्यामत के मजकुर, अब क्यामतका निशानीहरू देखिएर विभिन्न रहस्यहरूमाथि चर्चा हुन थाल्यो। सनन्दे सुनि तिनले सब देख हक जौर होइन। जब सनन्द ग्रन्थ शेखिदरले सुनिसकेपछि महामती प्राज्ञजी भित्र ज्योति, एउटा नुरी ज्योति देख्नुभयो। यिन समेत दज्जाल नै किया बडा छोरा, दज्जाल त आइहाल्छ। रह त मुसलमान बेदडे तिन कियो अति जोर होइन। यहाँनिर एक जग्गा बेदडे भन्ने जग्गाका मुसलमानहरूले विरोध गरे। उनो जाना शेख पुखारता आए पकड्नेको होइन। शेखिदर बैरागी लिएर पकड्ने आएको थियो होइन। तो हम जावे मदद कान दिन में वह तो पुराना तफसीर धरी करने लगा जी द ये हिन्दुओं का रवा नहीं तुम क्यों चर्चा करो मोहम्मद। शेखिदरलाई त्यहाँको मुसलमानहरूले सम्झाउँछन् यो कुरान पढ्ने अधिकार हिन्दूलाई छैन यो होइन, किन त्यससँग गएर धर्म चर्चा गर्छौ भनेर अब विरोध गर्नेले विरोध गरिरहन्छन्। तब शेखको गुस्सा हुआ उन उठा दियो मुदरक क्रोध आएर यस्तो मुर्दार रूपीलाई धक्का दिएर ती कुराहरू सुन्नु भएन होइन। त्यो ब्रह्म ज्ञान प्रति विश्वास आइसकेपछि उहाँ प्राज्ञजीको इमाममा अलिकति पनि डगमगाउनु भएन, चाहे भले के नै भन्नुहुन्छ होइन। त्यो आत्माको त्यो परिचय पाइसकेपछि देव धक्का ऐनको गर्ने लगा हरकत हक यस्तो किसिमले गर्नुभयो। शेख सब साथ सो ले आए इमान, शेखिदर सँगै ती आएका सिपाहीहरूले पनि प्राज्ञजीप्रति विश्वास ल्याए। हेर आए डेरेको करेकी पुरी पहिचान होइन। फेरि आफ्नो स्थानमा आएर महामती प्राज्ञजीलाई पहिचान गरेर आफ्नो डेरामा आउनुभयो। दिन दुसरे गया राजा की सोबतन, राजालाई धम्की दिँदै आएका थिए अनि राजाकै हवेलीमा नजिकै छेउमा बस्नु भएको थियो शेखिदर। र अब राजाको पासमा राजालाई भेट्न जानुहुँदैछ शेखिदर। हैयात हो तुम, हैफत हो तुमको राजा। हैफत भनेको धिक्कार होस् राजा, ऐसे पहलवान रहे त होइन। तिम्रो आफ्नो देशमा यस्तो शक्तिशाली महान दिव्य पुरुष आउनु भएको छ, धिक्कार होस् तिमीलाई। तुम तिनको दिदारको गए नै कब, अहिलेसम्म त्यस्तो पूर्ण ब्रह्म परमात्मा इमाम मेदीलाई दर्शन गर्न अहिलेसम्म गएन, थाहा छैन। अनि सिपाहीलाई पठाएर कल्ला खबर पठाएर साधु निस्केर जाऊ भनेर तिमी जस्तो धिक्कार तिमी भनेर शेखिदरले पहिचान गराउनुहुन्छ। मैं तुमको क्या कहूँ तुझे पहचान भई, अब लो अहिलेसम्म तिमीलाई प्राज्ञजीको पहिचान भएन। तब राजा बोलियो अब तुम करते पुकार। राजाले पनि के भन्छ, अहिलेसम्म पक्रिन भनेर त्यसलाई पक्रेर देऊ भन्दै अब गाली गर्दै तिमी नै आथ्यौ, भोलि भई तुमै फिरै तुमै गर्ने लगे कर। ठिकै भयो, राम्रै भयो, तिम्रो बुद्धि फिरो, उसलाई उप्रति विश्वास आयो, म त खुसी भएँ भन्दैछन् राजा। तब शेख बोलिए हमें न कछु खबर, मलाई त केही जानकारी थिएन को त्यो पुरुष। हामीले त औरङ्गजेबको हुकुम थियो, त्यही भएर हुकुम अनुसार आएको हामीले सुने। तिमी त तिम्रो नगरीमा आएको महिनौ दिन भइसक्यो, तिमी थाहा छैन कहिले सिपाही पठाउँछौ, जानु पर्दैन दर्शन गर्नको लागि, आफ्नो आत्माको उद्धार गर्नु पर्दैन भनेर शेखिदरले आएर राजालाई सम्झाउँदै हुनुहुन्छ। हम भेजे आए कि इन काम पर जब हम देखे आदियको यह तेहकीक बहर। जब त्यो साधु त्यो फकिरलाई देख्ने बित्तिकै हामीले त इमाम मेदी स्वरूप दिव्य आखिरी जमानाको खाबन्दको दर्शन गर्यौँ। हमको भए पहिचान हमारी भानी सक, हाम्रो सबै शङ्का के भयो दूर भयो भनेर भन्दै हुनुहुन्छ। तब लोगों ने कया राजाको सुकन, अब राजाका चम्चेहरू, राजालाई अलि विश्वास आइरहेको थियो। वरिपरिका दायाँ बायाँले इन हे इनके पास भुर्की
सो हात रहे मुनि भुर्की भनेको एउटा जादुवाला क्या, त्यस्तै धुलो सुलो खेलाएर त्यो जादु गरेर यो सेखिदरलाई थाहा छैन कुन जालमा पार्यो, तपाईँ त्यो जालमा नपर्नुहोस्। कोई जात है सिर पर डारतिन के सोही उसका होता है तुम समझ जाइयो सोबत में। वरिपरिकाले राजालाई सम्झाउँदै हुनुहुन्छ उसको पासमा नजानुहोस्, जो उसको पासमा जान्छ नि हैन त उसैको सत्सङ्गमा उसैको चरणमा जान्छ, तपाईँ नजानुहोस्, तपाईँ त राजा हो, भोलि के हुन्छ भनेर वरिपरिकोले मिल्न दिँदैनन्। राजा कहे मैं जाऊंगा बैठो ना सोबत। राजाले के भने म जान चाहिँ जान्छु, म जान चाहिँ जान्छु, तर उहाँको सत्सङ्गमा चाहिँ म बस्दिन है। दूर से दिदार करूंगा, सेखिदर तपाईँले भनिहाल्नु भयो म टाढैबाट दर्शन चाहिँ गर्नेछु, र उहाँको प्रत्यक्ष सत्सङ्गमा जानेवाला छैन। यो सबै के हो? अंकुरको काम हो सुन्दर साथी। उहाँमा के थिएन? त्यो अंकुर थिएन। बोलो श्री प्राणनाथ प्यारे की जय। दिन दूसरे राजा ने न्यौता किया सबनको। दोस्रो दिन राजाले सबैलाई के गर्नुभयो? निम्ता दिनुभयो। महामती प्राणनाथजी सहित सबै वैरागी सुन्दर साथहरूलाई सेखिदरले पहिचान गराइदिएर बागमे आपा आएके दिदार किया मोमिन, बगैँचामा आएर टाढैबाट दर्शन गर्नुभयो। हादीके सन्मुख खडा रह्या न बैठेजी, महामती प्राणनाथजीको सन्मुखमा बसेर अगाडि दर्शन गर्ने अवसर उदयपुरको राजालाई पनि थिएन। तलाउमा लुकेर प्राणनाथजीले हेरेका थिए कि थिएनन्? राजसिंह राणा उदयपुरको राजाले। त्यसरी नै यिनमा पनि यो अंकुर थिएन सुन्दर साथी। आदि के सन्मुख खडा रहे न बैठे, दिल में दहशत इनको, किनभने मनमा डर थियो उनलाई आत्मा परमात्माको भन्दा पनि परिस्थितिको डर थियो, राजनीतिक परिस्थितिको। जिम्मेवारी लिएको छ, राजा छ, मर्यादा छ। ओ ऐसी फिरिया सुनि न चर्चा खाने, यसो वरिपरि हेरेर डुलेर गए क्या सुन्दर साथहरूको जस्तो क्या। कहिले काहीँ यसो हुन्छ नि, मन्दिर आयो यसो बसो घुमो गयो, त्यहाँ चित्त पनि प्राणनाथजीको गहिराईमा जाने हैन। त्यो भन्दा पनि यसो राजाकै ताल हुन्छ है। फेरि साधना गरिरहनु राजाले नि के गरेछन्? ओ यसै फिरिया सुनिन चर्चा कान, यसो बसो के भन्दो रहेछ, यसो जोडी हेरौँ त एकछिन, गई हेरौँ न एकछिन यसो के कस्तो रहेछ। यो कहिलेकाहीँ त्यो भाव आउन सक्छ है। त्यो आयो भने राजाको भाव है। यो बिना अंकुर क्या करे, बिचरा अंकुर बिना उसले पनि के गरोस् र। गर्न सक्या पहिचान, महामती प्राणनाथजीलाई पहिचान गर्न सकेनन्। फेर सेखिदरे मागिया हमको करो हुकुम, तैसा हमको हजुर में लिख्यो जवाब तुम। सेखिदरले महामती प्राणनाथजीसँग आज्ञा माग्दछन् कि हे आखिरी जमानाको खाबन्द, हे महामती प्राणनाथजी, अब हजुरको के आज्ञा हुन्छ, हजुरले जे भन्नुहुन्छ म अगाडि त्यही गर्नेछु। तैसा हम हजुर में लिख जो करो बाप तुम, त्यही अनुसार म के गर्छु, अगाडि कार्य गर्नेछु। समाचार लेखेर बादशाहको पासमा पुर्याइदिन्छु। एउटा त आफ्नो सुन्दर साथ भइसक्यो नि त, हुकुम छ बादशाहको, खबर त लानु पर्यो नि त। महामती प्राणनाथजी के छ हजुरको आज्ञा? अब भनिसकेपछि तब कया आदि, अनि महामती प्राणनाथजीले भन्नुभयो तुमको क्या कहे हम, अब तिमीलाई मैले के सम्झनु, अब तिमीले बुझिहाल्यौ, धर्म विश्वास ल्याइहाल्यौ, जैसा तुम्हारी अक्कले, तिम्रो बुद्धिले जे भ्याउँछ अब त्यही लेख। महामती प्राणनाथजीले जिम्मा दिनु। देखा हो बे हम तुम, तैसी तुम लिख करो पहुँचाओ पुर्दल खान। औरंगजेब, प्राणनाथजी, भिखारीदास जागिसके, सेखिदर जागिसके, अब बिचमा को छन्? पुर्दल खान छन्। र अब यो खबर यिनले भिखारीदासले त खबर लिएर गए, सेखिदरलाई विश्वास आइगयो। अब सेखिदरले कसलाई लानु पर्यो? पुर्दल खानलाई। र महामती प्राणनाथजीले के भन्नुभयो? तैसा तुम लिख करो। प्राणनाथजीले सेखिदरलाई भन्दै हुन्छ पुर्दल खानलाई जस्तो अब जे बुझ्यो जे छ त्यही तिमीले लेखेर सेखिदरको पासमा पठाऊ। वह भेजे सुल्तान हो, किनभने उसले सुल्तानलाई पठाउनेछ। 5 वटा स्टेप कहिले नबोल्नु होला है रामनगरको प्रसङ्गमा। होवे अंकुर पहिचान, परम नामको मूल अंकुर जस्तो छ बादशाहमा त्यही अनुसार उनले त्यो लिनेछन्। केतेक दिन शेखरया लिख बिजी पहिचान, केही दिन महामती प्राणनाथजीको सङ्गतमा रहेर सेखिदरले पुर्दल खानलाई चिठी लेखेर दिनुहुन्छ। केतेक लोक शेख के रहेके जिनको जोरैमा, सेखिदरका साथीहरू महामती प्राणनाथजीप्रति यति धेरै विश्वास ल्याए, उनीहरू सधैँ सुन्दर साथमा दीक्षित रहे। भिखारीदासको पहुँचाए के फेर आए कदम, कविला अपना ल्याइया सब सौंपी आदि को, सबै महामती प्राणनाथजीको शरणमा परिवार सहित विश्वास ल्याउनु भयो। फेर अहदी गुलाम मोहम्मद दौडा धोमनी से तिनको सुनि बात वास्ते लोभको हैन। अब फेरि बादशाहले अर्कोलाई प्रतिनिधि बनाएर महामती प्राणनाथजीको पासमा फेरि खबर पुर्याउँदछन्। था खेस पुर्दल खानका पुकार ऐता औ तसे, पुर्दल खानको विशेष व्यक्ति थियो, सोजन थियो। यसरी रामनगर
राजाको पासमा यसरी फेरि खबर पठाउनु हुँदछ। यही सन्देशको प्रसङ्ग छ। राजा से जाएको बैरागी पक्र देऊ तुम, पर दबा दबा पातशाहीको होइन औरङ्गजेब बादशाहको कडा भएको हुनाले डराउँदछन् राजा। इन हमें अपने गाउँ क्यों रखे बन्दी बदकारो बदी बदकारो बताई, हामी यो नगरीमा यस्तो व्यक्तिलाई रहनै दिँदैन होइन, जसरी भए पनि यसलाई निकालेर लानुहोस् भनेर राजाले पहिलेदेखि नै आज्ञा दिनुभएको छ। ताहाँ नदेखी नजर राजा कि दहशत भई कहर, तब वहाँ से उठ चले जिमी देखे जर सम्मत 1739 भएछ। अहिले कति भएछ? 1739 भएछ। माघ महिना मास अगहन, अगहन भनेको मङ्सिर, सुदी भनेको शुक्ल पक्ष, 10 भनेको दशमीको दिनमा महामती प्राणजी चले रामनगर से। एउटा तिथि याद गर्नुलाई, महामती प्राणजी रामनगरबाट कहिले चल्नु भएछ? 1739 मङ्सिर महिना शुक्ल पक्ष दशमीको दिन महामती प्राणजी अब रामनगरबाट चतुर्दशीको दिन प्रस्थान गर्नुभयो। चले रामनगर से फेर आए 14 गडेमा, चतुर्दशीको दिन गडेमा आइपुग्नु भएछ। दशमीको दिन हिँडेर चतुर्दशी 4 दिनमा महामती प्राणजी गडे भन्ने जग्गामा पुग्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। जब उतारे जाए बाग में अहदी पहुँचे धाए, होइन रामनगरबाट चलेर बगैँचामा पुग्नु भएको थियो। अहदी भनेको औरङ्गजेबको उत्तराधिकारीकै कर्मचारी दौडेर आउँदछन्। सोतो गया रामनगर 5 सवारी अपनेले पठाउँदछन् उता तिनको रोके, बाग में तो आए पहुँचे देवकरण, त्यहाँ देवकरण महामती प्राणनाजीको चरणमा आउनुहुँदछ र देवकरणको प्रसङ्ग अब अघिल्लो प्रकरणमा आउँदछ है त। 17 साल महाराजको भतिज यहाँ आएर मन्त्री होइन पद धारण गरेर बस्नुभएको हुन्छ एउटा दिवानको रूपमा। काकासँग अलिकति खटपट परेको हुन्छ। अहिले चौपाईमा आउँछ, हामी चौपाईबाट जाउँ। आदि वहाँ से चल के गडे पहुँचे धाए, महामती प्राणजी त्यहाँबाट अगाडि गडे भन्ने जग्गामा आउनुभयो। वहाँ भागवन्त राय का बेटा हाकिमत आए, उन्होंने दिल में लिया लूट ल्याउँ फकीरन। उनको दिलमा के आउँदछ? फकीरलाई लुटौँ। फकीरको पासमा धेरै सुन चाँदी गर गहना छ भनेर ऊ माथि त्यस्तो कलियुग जाल बस्दछ। यही हरामखोरी कि लोगो आएका हे सुकन, आफ्नो चोरी डकैतीका साथीहरूलाई भन्दछन्, ये सुनि गङ्गाराम वाजपेयी वहाँ था इनका आसन, तहाँ आए था दो बेरा दिदार को जान सनमन्द आपन। गङ्गाराम वाजपेयीले यो कुरो सुनिसकेपछि त्यही थिए, दर्शनको लागि आइसकेका थिए, पहिचान गरेका थिए। तिन जाए बर्जा उनको, ती चोरी डकैती गर्नलाई यसरी लुट्नु हुँदैन भनेर सम्झाउनु हुँदछ। क्यों ये करने लगा काम बैरागीको लुटाते होएगा, बडा बदनाम। यस्तो साधु सन्तलाई लुट्यो भने तिम्रो ठुलो बदनाम हुनेछ, तिम्रो मृत्यु पर्यन्त पनि तिमीलाई ठुलो पाप लाग्नेछ सम्झाउँदछन्। और ओ ऐसा नहीं जो कोही लुटले मर मारिंगे, काहेको भुल सकेको मुह काड देखाए, लानत लगे गडेको उस दिन से हुआ खवारा। बोलो श्री प्राणनाथ प्यारे की जय। यो प्रसङ्ग फेरि अगाडिको प्रकरणमा नै आउँदछ र गडाको हवेली चाहिँ रामनगरको राजाले लडाइदिन्छ अनि महामती प्राणजीले लानत हुआ गडेको भन्नुहुन्छ। त्यहाँनिर लानत लाग्दछ होइन, त्यो कहिले पनि त्यो नष्ट हुँदछ गडा भन्ने प्रसङ्ग अगाडिको प्रकरणमा आउँदछ। महामती कहे साथ जी गडे कि बितक कछुक पिछे रहिएको कहूँ हात हुकुम, होइन गडाका वृत्तान्त। गडे की मजले में आया याद रामनगर, फेरि रामनगरको याद आयो महामती प्राणजीलाई। रामनगरको प्रसङ्ग केही छुट्यो है त। सुरत सिंह इनमान ल्याइया देखके दिदार। सुरतमा एकजना रामनगरमा एकजना सुरत सिंह नाम गरेको प्रसङ्ग महामती प्राणजी गडा पुगिसक्नु भयो है, 1740 लाग्न लागिसक्यो। तर प्रसङ्ग कहाँको याद आयो? फेरि रामनगरको एउटा प्रसङ्ग छुट्यो, 17 साल महाराजको मिलापको प्रसङ्ग, जो देवकरण आउनु भएको छ त्यो प्रसङ्गलाई यहाँ राख्नुहुँदछ। सुना तारतम इनके, सुरत सिंहले महामती प्राणजीको सत्सङ्गले तारतम ज्ञानमा दीक्षित हुनुभयो। देखि हक्क सुरत महामती प्राणजीलाई साक्षात् पूर्ण ब्रह्म परमात्माको स्वरूपको दर्शन पाउनुभयो। यो बात में किन से कहूँ, कौन ल्यावे प्रति त उनलाई मनमा ल्यायो कि यस्तो विशाल कुरो, यो अध्यात्मको त्यो पराकाष्ठको कुरो, परमात्माको यसरी हाम्रो नगरीमा आएको कुरो, यो कसलाई सुनाऊ, कसले विश्वास गर्छ भनेर जसरी सद्गुरु महाराजले तारतम पाउने बित्तिकै कसलाई सुनाऊ भएको थियो कि थिएन, हो त्यसरी नै यी सुरत सिंहलाई कसलाई सुनाऊ भनिसकेपछि गया दिवान देवकरण पे एक बात कहीँ में एक बात, देवकरण नाम गरेको जो
सुरत सिंहको दिवान मतलब एउटा ठुलै एउटा संस्थामा एउटा जिम्मेवारी पदमा हुनुहुन्थ्यो। तुम्हारे आगे कहो तो मैं देखि हक्क जाता मैले पूर्ण ब्रह्म परमात्माको आज साक्षात्कार गरेर आएँ भनेर देवकरणलाई खबर दिनुहुन्छ सुरत सिंहले। सुरत सिंहको पनि के होस्, धन्य होस्। बोलो श्री प्राणनाथ प्यारे कि यिनै सुरत सिंहले गर्दाखेरि अब देवकरण मार्फत महामती प्राणजीले छत्रसालको शाकुण्डलको अंकुर पाउनुहुन्छ। तो कनेक्सन पो छ त एकदम कनेक्सन। चलो मेरे साथ तुम मैं कराउँदिदा र सुरत सिंहले देवकरणलाई भन्नुहुन्छ म तपाईलाई गएर दर्शन गराउँछु। केतेक पर रहेतै केतकी नदीको किनारमा बस्नुहुन्छ उहाँ। देखो धनी निर्धार उहाँ के हुनुहुन्छ, निश्चित परमात्मा स्वरूप हुनुहुन्छ। ल्याया दीवाना देवकरणको देख के लगे कदम। बोलो श्री प्राणनाथ प्यारे की जय। यसरी देवकरण ल्याएर महामती प्राणनाथजीको शरणमा प्रणाम गर्नुहुन्छ। सकक सुन ल्याइया कुनै पनि शङ्का नल्याइकन शिर पर चढाए हुकुम महामती प्राणनाथजीलाई पुरा आज्ञा शिरोधार्य गरेर महामती प्राणनाथजीको शरणमा समर्पित हुनुभयो। थोडी चर्चा सुन के दिल की भागी सक, मनमा भएको कुनै शङ्का पनि थोरै महामती प्राणनाथजीको चर्चा सुनेर मनको शङ्का के भयो, भाग्यो। शङ्का भन्ने कुरो नि सुन्दर साथी ब्रह्ममाथि मात्रै शङ्का होइन है। हामीलाई केही शङ्का छैन भन्छौँ नि, राज्य हुनुहुन्छ त्यो शङ्का होइन। म राज्य कि हुँ कि होइन भन्ने हामीमा शङ्का छ कि छैन। यदि हुँ भने, यदि म ब्रह्म सृष्टि हुँ भने होइन, म त्यो मार्गमा हिँड्न सकेको छु कि छैन। राज्यको जुन हुकुम छ होइन, हुकुम मेहेर के हात में होइन, रात दिन दौ मेहेर के सबै मेहेरै मेहेर छ भने म किन धेरै आत्तिरहेको छु, म किन हरबराइरहेको छु, म किन दुखी भइरहेको छु, म किन गुनासो गरिरहेको छु म आफ्नो जीवनदेखि, आफ्नो व्यवस्थादेखि होइन। जे छ राज्य जसरी भए पनि लानुहोस् मलाई परमधाममा, जिउ जानु तिउँ रखु धनी तुम्हारी नै। त्यो अन्तरङ्ग चाहिँ विश्वास आउनुपर्छ आफ्नो जीवनदेखि प्रति। तारतमको ज्ञानको प्रभावले, तारतमको प्रतापले आफूमा त्यो किसिमको एउटा ब्रह्म सृष्टि हुँ भने एउटा आत्मविश्वास, आत्मभावना प्रत्येक सुन्दर साथमा हुनुपर्दछ है त। मैं महाराज सो कहूँ ओ ल्यावे इमान ल्यावेका बेसक महामती प्राणजी आफ्नो लक्ष्यहरू सबै बताउनु भएको छ। र तपाईँको महामती प्राणजी तपाईँको जुन लक्ष्य छ औरङ्गजेबलाई उसको अत्याचार दूर गर्नका लागि जसरी हिन्दू राजा खोज्दै हिँड्नु भएको छ नि, उदयपुर खोज्नुभयो होइन, अटक पार्कमा जानुभयो, जसवन्त राजाको पासमा मन्दसोर जानुभयो, औरङ्गाबाद जानुभयो, रामनगरको राजा देख्नुभयो, तपाईँले अङ्कुर देख्नु भएन। मे महाराजा सो कहूँ, मेरो काका हुनुहुन्छ मऊमा, म उहाँलाई गएर तपाईँको कुरो भनिदिनु छु। ओ इमान ल्यावेका बेसक उहाँले निश्चय रूपमा के गर्नुहुनेछ, विश्वास ल्याउनु हुनेछ। किनभने उहाँ पनि एकजना महापुरुषको खोजीमा हुनुहुन्छ। वर्षौंदेखि 12 वर्षदेखि तपस्या गरेर बस्नु भएको छ। तपाईँ पनि एउटा हिन्दू राजा खोजिराख्नु भएको छ भनेर यसरी अन्तरङ्ग यसरी शाकुण्डल आत्माको एउटा अंकुरको रूपमा पाउनु हुँदछ। अब सेवा की साथ कहूँ जो रामनगर में हुई। अब रामनगरदेखि महामती प्राणजीको सेवा हुन थालेको छ। 36 कारखाना सुन्नु भएको छ नि सबैले पद्मावतीपुरी धाममा, त्यो पछि छुट्टै चर्चा गरेछौँ। मोदी खाने की सेवा सो हुई पतिराम से। पतिरामलाई मोदी खाना होइन, अनाज खानाको सबै त्यो खाना भण्डाराको जिम्मा कसले लिन्छन्, पतिरामले। केशवदास र जयन्ती हुए सामीलाई पतिराम, केशवदास र जयन्ती र पतिरामले सेवा लिनु हुँदछ। र जयन्ती पानी पिलावत साथ की सेवा करिए। सुन्दर साथ सबैलाई पानी पिलाउने काम कसको रहेछ, जयन्तीको रहेछ। हाट से सौदा ल्याओ त यिनै समय गोकुलदास। बजारबाट सागसब्जी ल्याउने कसको जिम्मा रहेछ, गोकुलदासको रहेछ। कुल अख्तियार खाना सामाथि गरिबदासका खास। गरिबदासको के रहेछ, सबै भोजन पकाउने पुरै देखभाल गर्ने गरिबदासको जिम्मा रहेछ। रसोईमा खेमदास और गङ्गाराम, गङ्गाराम र खेमदास रसोईमा हुनुहुँदो रहेछ। और सन्तदास गोवर्धन पछि सूरजमल के काम यसरी सेवा आदान प्रदान गरिराख्नु। हो सेवाको यति धेरै महत्त्व छ सुन्दर साथी। हेर्नुहोस् त लालदास महाराज लेख्न बाध्य हुनुभएको छ सुन्दर साथको सेवाको बात। तर कुनै कार्यक्रम पारायण कथा कार्यक्रम हुँदा होइन, सेवालाई चाहिँ हामीले सेवा गरियो भने मेरो अहङ्कारहरू दूर हुँदछ, ममा एउटा शान्ति आउँदछ। र म हजुरलाई एउटा सूत्र दिन्छु, कहिलेकाहीँ धेरै अब संसार हो चिन्तित हुन्छ नि, व्यवहारले दुःख दिन्छ दिँदैन कहिले, त्यो भयो भने सेवा गर्नु होला, तपाईँको चिन्ता आफै दूर हुँदै जान्छ। होला मेरो सागर पाठ गर्दै सेवा गर्नुहोस् त, शान्त ठन्डा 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 हुँदै जान्छ। सेवा भन्ने यस्तो कुरो है, यसले धेरै सेवाले परमात्माको पासमा पनि पुर्याउँछ भन्नुभयो। त्यो सेवा भयो सुन्दर साथ तपाईँ नाम लेख्नु भएको छ। दरोगा रहता था वृन्दावन होइन, सेक्युरिटीको जिम्मा।
लड़का जंगल टहल में रहे बडारी साथ, उहाँका सुन्दर साथ। गाउने में रहे त निर्मल दास चाहिँ वाणी गाउनेमा निर्मल दास हुनुहुँदो रहेछ है त। तीन सेती सामिल भाइ मुकुन्द दास, खास मुकुन्द दास। श्री बाईजी गाउने में रहे, बाईजू महारानी के गर्नु पनि हुँदो रहेछ, वाणी गाउनु हुँदो रहेछ। सँग ए जो गोदावरी बुवामा, बुवाबाई हमै गाउँ सनन्द जो उतरी, सनन्द ग्रन्थ उत्रेको बाणी र यहाँ किलाउत परिक्रमा सागर श्रृङ्गार उत्रेको छैन। र एउटा कुरो याद गर्नु होला, परिक्रमा ग्रन्थ उत्रिन रामनगरबाट सुरु भएको है। परिक्रमा ग्रन्थ जुन छ परमधामको, रामनगरबाट सुरु भएको हो। आरती में रहते लाल और मुकुन्द दास, महामती प्राणा जी को आरती गर्न लाल दास र मुकुन्द दास। उत्तम दास पखावजत सब सिरे निर्मल दास, यसरी निर्मल दास के हुनुहुन्थ्यो, गायन गर्ने, आरती गायनमा हुनुहुन्थ्यो। और बनमाली दास सामिल रहे आरती में तयार, आरतीको सबै सेवा गर्नका लागि बनमाली दास सेवामा तयार हुनुहुन्थ्यो। और सेवा अपने मिने नयाँ नयाँ करे विचार, नयाँ नयाँ ढङ्गले विचार गर्दै सेवा गर्नुहुन्थ्यो। खिमाई दास ताल बजाओ त, खिमाई दासले ताल बजाउनुहुन्थ्यो आरतीको समयमा। और साथ ठाडा रहे छबिल दास बजावे शङ्ख, सबै सुन्दर साजी ठाडा भएर आरती गर्नुहुन्थ्यो। छबिल दासले के गर्नुहुन्थ्यो, शङ्ख बजाउनुहुन्थ्यो। कहिले कहीँ कता कता उठ्छ कि उठ्दैन कुरो, शङ्ख बजाउनु हुन्छ कि हुँदैन। शङ्ख बजायो भने त के नै गरो सक्यो, धर्मै सको भने, अनि नबजाउनुले के नै गरे मैले त परमधामै पुगेँ भने छ। यी कर्ममा यति धेरै बात दिया छ सुन्दर साथहरू। अन्तरात्माबाट राज्यको पुकार गर्नु सुन्दर साथ। कसले के गर्यो, अलिकति भक्ति गर्नेले, अलिकति ज्ञान जानेले, अरू सबै अज्ञानी हेर त केही जानेका छन्, मैले त यत्रो जाने भनेर यति सिकेको, यति अभिमानले त। सेवा गर्नेले अलिकति सेवा गरेको छ, हेर केही गर्दैन, मन्दिर गर्ने कहिले सेवा गर्दैन, यति सब कुछ छोडेर समर्पण भावले गर्ने सुन्दर। बन्धन केही पनि नराख्ने, त्यसले के गरो कसले के गरो, यी चिज बन्धनबाट दूर भएर तुम दुलहा मै दुलहिन अरू नजानु भयो, सबैको सुन्दर साथमा यो किसिमको विकास हुनुपर्छ सुन्दर साथ। त्यो भएर समधुर बाजा गाजा सही शङ्ख धुनमा महामती प्राणाजीको धुमधाम आरती हुन्छ। छबिल दासले शङ्ख बजाउनुहुन्छ। र लमजुङमा अहिले पनि शङ्ख बजाइन्छ, लमजुङको मन्दिरमा माथि नयाँ गाउँमा, बेसी सहरदेखि माथि को जानु भएको, त्यहाँ मन्दिरमा बिहान बेलुकै आरती गर्ने बेलामा घन्टी शङ्ख बजाएर आरती गरिन्छ, नभए प्राय बजाइँदैन। भएर शङ्ख पनि एउटा शङ्ख ध्वनि आज वैज्ञानिक रूपमा पनि एक किसिमको वातावरणलाई सन्तुलन राख्न, यो शान्त राख्नका लागि आज विज्ञानले पनि प्रमाणित गरेको छ भनेर। अब फेरि भोलिदेखि खोज्न चाहिँ नथाल्नु होला है। जे गर्नुभएको छ राजीलाई त्यही तरिकाले भक्ति गर्नु होला। अब जे गर्नुभयो त सबै गर्न सकिन्छ त। सुन्दर साथ बिहान 4 बजीसम्म चितवनी गर्नुहुन्थ्यो, सकिन्छ? बोलो श्री प्राणनाथ प्यारे की आरती सन्ध्या समय होता है, करे मग्न होइ निशङ्क। सबै सुन्दर साजी घडा भएर निशङ्क भावले साक्षात धामधनीको आरती गर्नुहुन्छ। आरतीमा के गाउनुहुन्छ? कञ्चन थाल चौमुख दिवल दीपक ज्योत प्रकाश कर तो आरती सृज्यावर रानी आनन्द गौला युगल स्वरूप। सुरतबाट सुरु भएको छ कि छैन आरती? प्राणनाजी र बाइजी मानेर साक्षात राजश्यामजीको शोभा मानेर रामनगरबाट यो किसिमको धुमधाम सुन्दर साथले ब्रह्मको साक्षात्कार गर्दै आरती गर्नुहुँदछ। एक ह्यार उच्छल कौशल्य पद्राए घरो राज सेवा बलि बान्त सुपुरे मनोरथ काज। अब कसले घरमा पद्राए यहाँ सबै आउँछ। अब सातमी मजल आए गडे एक मास 13 दिन, यसरी 7 मन्जिल 7 पडाव 7 स्थान पार गरेर महामती प्राण सुन्दर साथ सहित गडामा आएर 1 महिना 13 दिन 43 दिन बस्नु हुँदो छ। कति दिन? 43 दिन। हुकुम हुआ श्री राजा का जाओ सुल्तान पे मोमिना। महामती प्राणजीले फेरि आज्ञा दिनुहुन्छ, जाओ सुल्तानको पासमा चिठी लिएर जाओ भनेर प्राणजीले फेरि हुकुम दिनुहुन्छ। गडेमे आए मिली बाई धर्म ढकरी सुन्दर साथ आउने जाने भेटघाट भइरहेको छ। सुन्दर साथ बिचमा आनन्द प्रदान भइरहेको छ। उज्जैनबाट आइरहेका छन् हैन, कहीँ कहाँबाट आइरहेका छन्, पुरै यहाँ चिन्तन गर्दै जानु होला। उषवदी 5 को बिर्जु दही खबर रामनगरका राजा ने अस्तल खद्यो भली पर। बोलो श्री प्राणनाथ प्यारे की जय। पुष महिनाको कृष्ण पक्ष पञ्चमीको दिन बिर्जु भाइले आएर महामती प्राणजीले बताउनु भयो कि रामनगरको राजाले, रामनगर राजाले अस्थल खद्यो भली भान्त, जुन गडाको हवेलीलाई के गरिदिन्छन्, लडाइदिन्छन्। यसले गर्दा यहाँ के भयो, अब पहिचान नभएपछि जे पनि मान्छेले लाउँछन्
त्यही भएर सुन कान दुःख पाए महामती प्राणजी बहुत दुखी हुनुभयो। सुन्दर साथले दुःख गरेर बनाएको त्यो हवेली हुवा गडा खराब जिउ खोदा अस्तलको त्यौँ जाकेन रह्यो पकरे ताब। त्यस्तो प्रकारले गडा नष्ट भयो, त्यहाँ कोही पनि बस्न सकेन र गडा अहिले पनि त्यो ठाउँमा त्यो समयदेखि उम्रेको पनि छैन अरे भन्ने सुन्नमा पनि पाइन्छ। साक्षात पूर्ण ब्रह्म परमात्मालाई जुन ठाउँमा स्थान दिँदैन, जुन ठाउँमा परमात्माको विरोध हुँदछ, त्यो श्राप होइन, त्यो ठाउँको दुर्भाग्य हो। त्यहाँका मान्छेको त्यो जमिनमाथि गरेको त्यो व्यवहारले। यसरी महामती प्राणजीको त्यस्तो घटना घट्दछ। जब देवकर्ण विदा भए तब पूछे श्रीराज ने बात, तुम अपना ठौर छोड के और मुलुक क्यों जात। महामती प्राणजीले सोध्नुभयो, तिमी हे देवकर्ण, तिमी उहाँ मौको राजा आफ्नो काका 17 साल राजा हुनुहुन्छ भने तिमी छोडेर यहाँ किन आएको छौ त भन्दा तब दिवान ने एकै देवकरणले भन्नुभयो, एक बात पर आई रिसाई। काका भतिसँग अलि ठुडाङ परेको रहेछ कि केमा कुरो मिलेन, म त्यसै दिवान छोडिदिएर आएँ राजालाई, रामनगरमा आएर मैले दिवान सम्हालेँ भनेर। अब 17 सालमा खटपट परेर रामनगर आउनु पनि के रहेछ, राज्यको कृपा रहेछ कि रहन्छ। यहाँ आउनु नभएको भए प्राणजीसँग मिलापै हुँदैन थियो। जे हुन्छ हुआ हे सब हुकुमे होता है हुकुम, होसी सब कछु हुकुमे कछु ना बिना हुकुम, खसम हुआ है सब हुकुमे भन्नुहुन्छ नि प्राणजी। हुआ है सब हुकुमे होइन, जे जति भयो राज्यको हुकुमले, राज्यको कृपाले भयो। हो तै सब हुकुमे, हे राज्य अब अगाडि मेरो जीवनमा जे हुनेछ त्यो राज्यको हुकुमले हुनेछ। अनि होसी सब कछु हुकुमे, मेरो जीवनमा सुरुदेखि पर्यन्त जे जति हुनेछ म राज्यको हुकुमलाई शिरोधार्य गर्नेछु होइन। कछुना बिना हुकुम खसम, फेरि राज्यको हुकुम बिना मेरो केही पनि चल्दैन। त्यो समर्पित आत्माको भाषा। तब यहाँ रह गए वहाँ जाने न पाए। हे महामती प्राणजी, काकासँग खटपटी पडेको हुनाले म मौ गएको छैन, यी कोही जागिर खाएर बसेको। तब श्रीराज ने कहा तुम आए न काज, तिमी यही कामको लागि आएको रहेछ, यो वस्त्र लिएके पहुँचाओ महाराज। यो खबर लिएर 17 साल भएको ठाउँमा खबर लिएर जाऊ भन्नुहुँदछ। हम सब राज देखे पर काहुँ न देखिया अंकुर। महामती प्राणजी देवकरणलाई भन्दै हुनुहुन्छ, म सुरतदेखि अगाडि निस्केदेखि मैले धेरै जग्गामा होइन, मेरतादेखि गोवर्धनलाई पठाएको होइन, अटर पार्कमा विभिन्न राजाहरूलाई विभिन्न ठाउँमा राजा खोज्दै होइन, तर मैले परम नामको अंकुर कुनै राजामा देखिनँ। मैले शकुण्डल यिन परखे। अब मैले शकुण्डल भाइ 17 सालमा आत्मा मैले देखिसकेको छु। तोइन सेहोसी मस्कुर अब उसँग गएर अगाडि चर्चा गर्नेछु। जब लालको हुकुम हुआ, अब लालदास महाराजको के हो, लालदास महाराजलाई हुकुम हुन्छ। एक त दिल्ली पठाउन खोज्नु भएको छ, अब जाए देखिया कुरान होइन। महामती प्राणजीको आज्ञा मानेर लालदास महाराजले गएर कुरान खोलेर हेर्नुहुन्छ। 16मा सिपारे मिन, 16वां प्रकरणमा मुसे हारुनका बयान होइन, मुसा अनि हारुनको, मुसा पैगम्बर अनि हारुनको प्रसङ्गलाई हेर्नुहुन्छ। तहाँ लिख्या मुसे ने खुदाए सोकरी अर्ज, मुसा पैगम्बरले खुदासँग अर्जी गर्नुभयो। एकजना फेरुन भन्ने अत्याचारी, त्यतिखेर समयको अत्याचारीलाई मे क्यों कर लडौँ फेरुन सो, यो अत्याचारीसँग म कसरी लडौँ भनेर मुसा पैगम्बरले खुदासँग अर्जी गरेको प्रसङ्ग छ। जोलो मेरी न करो गर्ज, यो मेरो कामलाई पुरा गरिदिन्छु। अर्जी गर्दाखेरि मे फकीर वा पासा मे पहुँचाउ दिन सक, म त एउटा साधारण बैरागी हुँ, एउटा साधारण पैगम्बर हुँ म मुसाले होइन। कसरी चाहिँ उसँग लडौँ, जो मेरा भाइ देव मुझको, मलाई हे खुदा मलाई के दिनुहोस्, मलाई यदि मलाई एउटा भाइ एउटा व्यक्ति दिनुभयो भने तो लडौँ मे साथ ममिन, म लड्न सक्छु। तब खुदाए ने दिया मुसेको भाइ हारुन होइन, मुसाको प्रार्थना सुनेर खुदाले आफ्नो भाइ हारुनलाई दिनुभयो। अनि त्यो फेरुन, अब फेरुनका कछुना चले गर्न सकेको न, यह आए त राजाको दिखाइ लाल्दा छ। यो एउटा कुरानको किस्सा हो, यो बुझ्नु भएन। अब त्यो किस्सालाई महामती प्राणजीले तुलना गरेर हेर्नुभयो। पैगम्बर भनेको स्वयं महामती प्राणजी हुनुभयो होइन। यहाँनिर अत्याचारी होइन, मे क्यों कर लडौँ फेरुन, फेरुन भनेको अत्याचारी भनेको औरङ्गजेब छ, अत्याचार गरिरहेको छ। अनि कति मेहनत गर्नुभयो, अर्जी गर्नुभयो राज्यसँग। प्राय उदयपुरमा बिरहका बाणी उत्रे होइन, हर जग्गामा कति राजालाई जगाउनु भयो, भइसकेको छैन, राज्यसँग प्रार्थना गरिराख्नु भएको छ हर पल। राज्य महाराजले प्राणजीको आशीर्वाद मतलब प्रार्थना सुनेर राज्य महाराजले के गरिदिनु भयो, इन्द्रावती
आत्मालाई महामती प्राणनाथजीलाई हारुन नाम गरेको 17 साल पुत्र दिनुभयो भनेर यसरी ठ्याक्क त्यो प्रसङ्ग जुध्यो। त्यहाँ हारुन दिनुभएको थियो। त्यसरी नै यता देवकरणबाट पनि त्यो सूत्र मिलिरहेको छ र निजानन्द सम्प्रदायमा फाल पल्टाउने चलन यहीँबाट सुरु भएको हो। वितक बाणी या विशेष गरेर सप्ताह बाणी पाठहरूबाट सकेपछि अन्तिममा फाल पल्टाएपछि पहिलो चौपाई हेरिन्छ माथिको के छ राज्यको आदेश हैन। यो पाठको फल के छ, कुन भावले पढेँ मैले राज्यको पाराएँ हैन। सबै बाणी त बाणी हो, तर बाणीभित्र पनि अनेक किसिमका प्रसङ्गहरू छन्, विभिन्न प्रसङ्गहरू छन् हैन। अझै साधना गर्नुपर्छ भन्ने प्रसङ्ग पनि छन् हैन। मायामै छौ भन्ने चौपाई पनि छन्। जे पनि आउँछन् कि आउँदैनन्, जुन भावले पढिएको छ पाठको फल पलाउने चलन यहाँ गडाबाट सुरु भएको हो। यह आए ते राजा सो दिखाई लालदास, आपनको जो एक राजा मिले सो चाहिए मोमिने खासाबाट सच्चा राजा मिलिसकेको छ देवकरणको सूत्रबाट। यो विचार करते लाल रया लस्कर में, यो विचार लालदास महाराज अब चरणदास गरी दास पहुँचाए लस्कर में। अब अगाडि स्वामीजीले चरणदास गरीदासलाई औरंगजेबको पासमा पठाउनु भयो। धर्मा मिली लाल सो बीच रहा जाते, तुम्हारी बात देवजी करी छत्रसाल आगे, यह बात सुन लाल ने आग आए करी राज सो। लालदास महाराज छत्रसाल चर्चा सुनाउनु भयो। प्रसङ्ग बात अपनी होने लगी छत्रसाल के आगे। अब महामती प्राणनाथजीले के गर्नुहुन्छ, मौमा फेर अगरिएसे भेजे लाल उत्तम जीवन और गोविन्द दास। महामती प्राणनाथजीले पहिले नै 17 सालको अंकुर हेर्नका लागि, 17 साललाई ज्ञान सुनाउनका लागि महामती प्राणनाथजीले लालदास, उत्तमदास, जीवनदास र गोविन्ददासलाई शाकुण्डलबाई अवतार स्वरूप 17 साललाई ज्ञान दिनका लागि पठाउनु हुँदछ। सुन्दर साजी बुढा से आई कमलावती रत्न। बुढा बुढी भनेको गाउँको नाम है। पोखरामा छोरे पाटन, माली पाटन, मिया पाटन सँगसँगै 17वटा पाटन छन् पोखरामा। ठाउँका नाम पनि अलग अलग हुन्छ। यहाँ चाहिँ के रहेछ, बुढा बुढी भन्ने ठाउँ रहेछ। बुढाबुढी गाउँबाट कमलावती रतनबाई आउनुभयो, लक्ष्मीपुरबाट आउनुभयो, सुन्दर साजी आइराख्नु भएको छ। रामदास ने उत्सव किया ल्याइरह मतवार। यसरी सुन्दर साजी हुँदै हुँदै 11 दिन बिलहरीमै रहे महामती प्राणनाथजी। यहाँबाट बिलहरी भन्ने जग्गामा आउनुभयो। बोलो श्री प्राणनाथ प्यारे की सब चले हुए जमा महामती कहे मोमिने गडा की बितक। यो गडेको वृत्तान्त हो। अब आगे पर्ना की जो है हुकुम हक। अब अगाडि पद्मावतीपुरी धामको बितक लालदासी महाराज लेख्दै हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। अब भोलिको प्रसङ्गमा हामी पद्मावतीपुरी धामको नगरीमा प्रवेश गर्नेछौँ, जहाँ अलिकति लालदास महाराजको जीवनी सहित महामती प्राणनाथजीसँग मिलाप अनि पद्मावतीपुरी धामका विशेष विशेष मन्दिरहरूको प्रसङ्ग, बितकको प्रसङ्ग सहित 2-3 दिन भोलि पन्नाको बितक सुनेर हामी भोलि 10 गते 11, 12, 13 3 दिन हामी अष्टप्रहर बितक र पन्नाको बितक श्रवण गर्नेछौँ। भन्दै भन्दै आजको प्रसङ्गलाई हामी यहीँ विश्राम गर्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय, स्वामी लालदास महाराज की जय। र यतिखेर 1740 को श्रावण महिनामै हुनुहुन्छ प्राणनाथजी हैन। हिजो अस्ति रक्षाबन्धनको दिन त मिलाप हो, 3-4 दिनमा मिलाप हुन्छ महामती प्राणनाथजीको भन्दै आजको प्रसङ्गलाई चौपाई दोहोऱ्याउँदै यही विश्राम गर्छु। उपस्थित सबै सुन्दर साजीको चरण कमलमा प्रणाम गर्दै महामती कहे मोमिनो यह गड़ा की बितक आगे कहो परना की जो है हुकुम हक। जो है हुकुम हक। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री धाम के धनी की जय। सकल सुंदर साथ की जय। प्रणाम। सबै सुन्दर साजीलाई प्रणाम गर्दै मैले माइक्रोफोन अब कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गरेँ। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम। प्रणाम आदरणीय गुरुज्यू श्यामदास महाराजलाई चाहिँ धेरै साधुवाद अर्पित गर्दै अति सुन्दर प्रसङ्गहरू हामीले श्रवण गऱ्यौँ। प्यारे सुन्दर साथ भक्तजनहरू श्रवण गर्ने अवसर पनि प्राप्त गऱ्यौँ। हजुरहरू सबैलाई साधुवाद अर्पित गर्दै आज हामी 29औं दिनको कार्यक्रमको लगभग अन्तिम समयमा छौँ। हजुरहरूलाई जानकारी गराउन चाहन्छु
आजका सेवाकर्ता, आजका निछावर मेलाकर्ताहरू हुनुहुन्छ। भागरथी बरालज्यू पोखराबाट उहाँले 3105 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी भक्तपुर सुन्दर साथजीहरूबाट पनि हामीलाई आजको निछावर सेवा रहेको थियो, उहाँहरूबाट पनि 3101 रुपियाँ प्रदान भएको छ। त्यस्तै गरी नारायणी सुवेदीज्यूबाट पनि रु 1005 रुपियाँ प्रदान भएको छ भने मिठु आचार्यज्यूबाट पनि 505 रुपियाँ सहयोग प्राप्त भएको छ। हजुरहरू सबै ईश्वरप्रति साधुवाद अर्पित गर्दै हजुरहरूप्रति प्रभु परमात्मा श्री राजी श्यामजीको सदैव अनुकम्पा मेहर सदा बनिरहोस्, हामी यही कामना गर्छौँ। प्यारे सुन्दर साथ भक्तजनहरू, अब आउनुहोस् हामी समयलाई धेरै अगाडि बढिसकेको छ, त्यसमा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हामीले 13 गते यस श्रीमद् वितक चर्चा शब्द दर्शन 2078 को 13 गते हामी वितकलाई समापन गर्ने कार्यक्रम रहेको छ। वितक त्यो दिन हामी समापन गर्ने उपाय दोहोऱ्याएर त्यसपछि गएर हामीले पूर्णावती कार्यक्रम राखेका छौँ, जसमा हाम्रा जति पनि उपस्थित जनाउनुभएका सुन्दर साथीहरू हामी धन्यवाद ज्ञापन सहित रहेर अभिनन्दन गर्ने कार्यक्रम रहेछ। त्यसपछि गएर सुन्दर साथीहरूबाट पनि शुभभावहरू रहने कार्यक्रम रहेको छ। हजुरहरू जो कहिले पनि त्यो दिन बोल्न सक्ने हामीले समय मिलाउने जमर्को गरेका छौँ। हजुरहरू उपस्थित सबै सुन्दर साथीलाई आफ्नो 2 मिनट भए पनि शुभभावहरू राख्ने समय हामीले प्रदान गर्ने जमर्को गरेका छौँ। हेरौँ समयले कतिसम्म साथ दिनेछ। प्यारे सुन्दर साथ भक्तजनहरू, त्यही अनुसार हामी कार्यक्रमलाई तय गर्दैछौँ। हजुरहरू सबैलाई जानकारी गराउन चाहन्छु, हजुरहरू 14 गते पनि कार्यक्रममा पूर्णतः रूपमा सहभागिता जनाइदिनु होला। हामी सम्भव भएसम्म अनि त्यो कार्यक्रम सकेपछि पनि 10, 11, 12 बजेपछि पनि 12 बजे पनि कृष्ण प्रागट्य महोत्सव पनि हामीले लाइभ श्री कृष्ण पढाइ मन्दिर पोखराबाट देखाउने हामी जमर्कोमा जुटिरहेका छौँ। हजुरहरू सबैलाई जानकारी गराउन चाहन्छौँ, किनकि अहिलेको कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा हामी भौतिक रूपमा उपस्थित हुन एकदम असमर्थन छौँ। त्यसै कारणले गर्दा हामीले 5 जना मन्दिरमा जम्मा भएर समितिका साथीहरू अथवा अरू युवा परिषदबाट जम्मा भएर हामीले प्रागट्य महोत्सव श्री कृष्ण प्रागट्य महोत्सवलाई लाइभ देखाउने जमर्कोमा हामी जुट्ने हजुरहरू सबैलाई जानकारी गराउँदै आउनुहोस्। प्यारे सुन्दर साथ भक्तजनहरू, आज हामीसित अर्जी गायनमा हुनुहुन्छ आदरणीय बिना उप्रेतीज्यू पोखराबाट। उहाँको जन्मदिन परेको उपलक्ष्य छ आज, त्यसकारण उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना सहित प्रभु परमात्माको अनुकम्पा मेहर सधैँ बनिरहोस्, हामी यही कामना गर्छौँ। किनकि हामीले अन्य केही गर्न सक्दैनौँ, किनकि हामी सामान्य मानिस हौँ। त्यसकारण हामीले यति भन्छौँ, प्रभु परमात्माको मेहर सदा बनिरहोस्। यही हजुरलाई जन्मदिनको शुभकामना दिँदै आउनुहोस्। म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु आदरणीय बिना उप्रेतीज्यू पोखरालाई। प्रणाम। प्रणाम। वंदो सतगुरु चरण को, करु धनी प्रेम प्रणाम। अशुभारणं मंगलकरणं धनि श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुनाम। तीज कुंवरी श्री श्याम जुगल को, पल पल करूं प्रणाम। तीज कुंवरी श्री श्याम जुगल को, पल पल करूं प्रणाम। सिंहासनमा विराजमान हुनुहुने श्री राज श्यामजी तथा यस हामीलाई वितक साहेब चर्चाको अमृतपान पिलाउनु हुने हाम्रा श्यामदासजी महाराज तथा यस जुमबाट जोडिनुहुने सम्पूर्ण सुन्दर साथमा म बिना उप्रेतीको तर्फबाट कोटि कोटि प्रेम प्रणाम टक्राउन चाहन्छु। प्रणाम। आज म अर्जी गायन गर्न गइरहेकी छु। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पियो जी। हम जैसे तुम जिना करो, मेरा तलप तलप जाए जीव जी। जीवड़ा तो जीवे नहीं, क्यों मिटे दिल की प्यास जी। तुम बिना मैं किन से कहूँ, पिया तुम हो मेरे आस जी। आस बिरानी तो करूं पिया, जो कोई दूसरा हो जी। सब विदा पिया जी समारथ दीना,
रहने जात रोए रोए जी। जन्म अंधे जो हम ते पिया सो तुम देखत किए जी। जब तुम आप दिखाओगे पिया तब देखूंगी नैन भराए जी। एती पुकार पिया सुना के पिया ढीला करो अब जीन जी। छिन छिन खबर में लीजियो मैं अर्ज करूं दुल्हीन जी। एती अरज में तो करूं पिया जुआड़ी भई अंतराय जी। सुआड़ी अंतराय टाल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए आस बिलास जी। वारण जाए श्री इंद्रावती पिया कदम राखो पास जी। तुम दुल्हा में दुल्हीना पिया और न जानो बात जी। इसको सेवा कर ये पुकार दिव्या सुना के। वारेण जाए श्री इंद्रावती पिया कदमों राखो पास जी। तुम दुल्हा में दुल्हीना पिया और न जानो बात जी। इसका सो सेवा करो सवांगो साक्षात जी। सदा सुखदाता धाम धनी में कहाँ कहूँ इन बात जी। श्री महामती जुगल किशोर परवारी अंगना बलि बलि जात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल किशोर परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पियो जी। अर्ज करूं मेरे धानी जी। प्रणाम प्राण प्यारे की जय। बीतक साहब की जय। प्रणाम। प्रणाम। धेरै धेरै साधुवाद आदरणीय बिना उप्रेतीज्यूलाई अति सुन्दर तरिकाबाट अर्जी गायनबाट भावमा रहेर गाउनुभयो। धेरै धेरै साधुवाद। प्रभु परमात्माको अनुकम्पा बनिरहोस् यही कामना गर्दै आउनुहोस् आज हाम्रो समीपमा रहनुहुने हाम्रा सेवाकर्ताहरू, निछावर सेवा दिनेहरू, सेवाकर्ताहरू भागरथी बराज्यू, त्यस्तै गरी भक्तपुरबाट सुन्दर साजीहरू, नारायणी सुवेदीज्यू, मिठ्ठु आचार्यज्यू, उहाँहरूप्रति पनि साधुवाद अर्पित गर्दै परम आदरणीय गुरुज्यू श्यामदास महाराजज्यू, त्यस्तै गरी हामीसित बाणी गायनमा हुनुहुन्थ्यो एकराज थमला भाइ, त्यस्तै गरी अर्जी गायनमा बिना उप्रेतीज्यू र विशेष गरी हामीसित जोडिनुहुने सुन्दर साथीहरू जो हामीसँग रहनुभएको थियो पोखरा, तनहुँ, चितवन, लमजुङ, हेटौँडा, रौतहट, काठमाडौँ, विराटनगर, बुटोल, झापा, इटली, सिलगढी, धनगढी, इन्डिया, कालचिनी, माद्रिहाट, पन्नाधाम, युएसए, त्यस्तै गरी युके र विश्व जगतबाट हामीसित जोडिनुहुने सबै सुन्दर साथीहरूप्रति साधुवाद अर्पित गर्दै हजुरको यो गहन समयलाई हाम्रो कार्यक्रममा समर्पित गर्नुभएकोप्रति हामी धेरै धेरै आभार व्यक्त गर्दै हजुरहरू सबैलाई साधुवाद अर्पित गर्दै हजुरहरू सबैलाई शुभरात्रि भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिने समय आइसकेको छ र कार्यक्रमका संयोजक आदरणीय पुरुषोत्तम रेग्मीज्यूले पनि हजुरहरू सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको छ र उहाँकै अनुमतिबाट आजको कार्यक्रम यहीँ समापन भएको हजुरहरूले जानकारी गराउँदै हजुरहरू सबैलाई शुभरात्रि, स्वस्थ रहनुहुन भन्दै बिदा हुन्छु। हस्त प्रणाम।